नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवानका 9 गुण वर्णना। भगवानमा विद्यमान हुने गुणहरू असङ्ख्य अप्रमेय छन्। ती असङ्ख्य अप्रमेय गुणहरूमध्ये मनुष्य देव ब्रह्मा सत्वहरूले सजिलैसँग ग्रहण गर्न पूजन गर्न सक्नको निम्ति उपलक्षण नयले ती सूत्रान्त समूहहरूमा अरहम आदि 9 गुणलाई भगवानले देशना गरिदिनु भएको छ। जीवित हुनुभएको भगवान बुद्धलाई मनमा देख्ने गरी अनुमान गर्ने व्यक्तिले भगवानलाई विशेष गरी प्रसन्न गौरव राख्ने हुँदछ र भगवानको प्रतिनिधित्व प्रतिमा र धातु स्थापना राखेको चैत्यहरूको नजिकमा अगौरव अनादर गरेर बस्ने छैन। धार्मिकमा धेरै कुशलताको व्यक्ति हुँदछ, तर लोकमा एक व्यक्तिमाथि गुणलाई नजान्दै प्रसन्न गरिसकेपछि गुण विशेषलाई जानेको बेला अत्यन्त प्रसन्न भई गौरव अर्थात् आधार राख्ने मन उत्पत्ति भएर आए जस्तै, त्यस्तै भगवानका प्रशंसा गरेर नसकिने गुणहरूमध्ये देव मनुष्य ब्रह्माहरूले प्रशंसनीय गुण 9वटालाई मात्र नै आफ्नो ज्ञानले भेटे जति जानेछन् भने पनि श्रद्धा प्रज्ञाहरू पहिलाभन्दा बढेर वृद्धि हुँदै जाँदथ्यो। आफूहरू धेरै भव संसारमा संसरण घुमिराखेको भए तापनि मनभित्र यी भगवान भन्ने आरमणलाई लिन सक्न दुःख छ। अहिले भाग्य राम्रो हुनाले भगवानको कारण र गुणहरूलाई सुन्न पाइएको छ। त्यसकारण शान्त आफ्नो घरमा भगवानलाई आरमण गरेर पाठ पूजा गर्न, अर्थहरूलाई मुखाग्र बनाई भावार्थहरूलाई हेरी ख्याल राखी देखिएर आएको भगवानको प्रतिमा रूपभित्र गुणहरूलाई प्रवेश गरी शुद्ध सफाइशीललाई पालन गरेर कोसिसपूर्वक आरमण गरौँ। शीललाई पहिला ग्रहण गरेर अनि गुणलाई आरमण गर्नुपर्दछ। गुणलाई आरमण नगर्दै बुद्ध लोके गाथाले त्रिरत्नको पूजा गरौँ। बुद्धो लोके समुपन्नो हिताय सब पाणिनम। धम्मो लोके समुपन्नो सुखाय सब पाणिनम। संघो लोके समुपन्नो पुण्यखेतम अनुतरम। लोके तिनै लोकमा बुद्धो चारार्य सत्यलाई यथार्थ रूपले बोध गर्ने अरहम सम्मा सम्बुद्धो। सब पाणिनम सम्पूर्ण प्राणीहरूको हिताय लौकिक लोकोत्तर दुवै सुख कल्याणको निम्ति समुपन्न उदाय आएका सूर्य झैँ उत्पत्ति भई बक्सिनु भयो। धम्मो मार्ग ज्ञान फल ज्ञान निर्वाण पर्यति जम्मा 10वटा धर्म। सुखाय देव मनुष्य निर्वाण 3 प्रकारको सुखुनको निम्ति समुपन्न राम्रो गरी उत्पत्ति भई निक्लेर आयो। अनुत्तरम समतुल्य बराबर नभई उत्तम हुनु भएको। पुण्य खेतम कुशल पुण्य बिजाको थुप्रो रोप्ने मलिलो खेतबारी जस्तै हुनु भएको। सङ्घो 4 मार्ग स्थान 4 फल स्थान जम्मा उत्तम अष्ट अर्य सङ्घ। समुपन्न उदाय आएका सूर्य झैँ उत्पत्ति भई बक्सिनु भयो। इति पिसो भगवा अरहम सम्मा सम्बुद्धो। विद्या चरण सम्पन्नो सुगतो लोक विदु। अनुत्तरो पुरुष दम्म सारथी सथा देव मनुष्यानम बुद्धो भगवान। इतिपि भनेको आफूको ज्ञानभित्र देखिने एक कारणलाई देखाइएको पाली हो। सो भगवा भनेको भगवानलाई देखाएको पाली हो। त्यसकारण ती दुवै पालीलाई 9 गुणसित प्रयोग गर्नुपर्दछ। इति पिसो भगवा अरहम। इति पिसो भगवा सम्मा सम्बुद्धो। इति पिसो भगवा विद्या चरण सम्पन्नो। इति पिसो भगवा सुगतो। इति पिसो भगवा लोकविदु। इति पिसो भगवा अनुत्तरो पुरुष दम्म सारथी। इति पिसो भगवा सथा देव मनुष्यानम। इति पिसो भगवा बुद्धो। इति पिसो भगवा भगवान।
सो भगवा भाग्येश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिनाच कारणेन 1500 किलेसहरूबाट वासना भन्ने आदर्शै दूर भई दे मनुष्य ब्रह्मा सबैका पूजनीय विषय श्रेय तिनै लोक प्राणी सत्वको दक्षिणालाई ग्रहण गर्न योग्य हुनुभएको यस कारणले पनि अरहम अरहम भन्ने महान गुणले आचार्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भाग्येश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिनाच कारणेन सर्वयुक्त ज्ञान प्रभावले संस्कार विकार लक्षण निर्वाण पञ्यति भन्ने पञ्चनीय धर्म सबैलाई यथार्थ रूपले गुरु बिना स्वयम्भू ज्ञानले स्वयं बुझ्नु भएको यस कारणले पनि सम्मा सम्बुद्ध भन्ने महान गुणले आचार्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भाग्येश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिनाच कारणेन त्रिविद्या अष्टविद्या दुवैवटाले देशना प्रज्ञा विद्या भन्ने निर्वाण धातु अमृत मिल्ने दिशातिर प्राप्त सत्य उचित आचरण 15वटा सहित बिल्कुल पुरा सम्पन्न हुनुभएको यस कारणले पनि विद्या चरण सम्पन्न भन्ने महान गुणले आचार्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भाग्येश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिनाच कारणेन दीपिङ्कर भगवानको पाउमुनि भगवान हुने नियत व्याधित ग्रहण गरेदेखि बोधि वृक्षसम्म 10 पारमी पुरा भरी बहुजनको हितमा अटल रही मिथ्या दृष्टि रतिभर बनी लिप्त नभई सती र प्रज्ञा सम्प्रयुक्त बनाई सर्वयुक्त ज्ञान प्राप्त गर्न हिँड्नु भएको अथवा बिल्कुल ठिक वचनलाई मात्र कथन गर्नु भएको यस कारणले पनि सुगत भन्ने महान गुणले आचार्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भाग्येश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिनाच कारणेन सत्वकाश संखार भन्ने 3 लोक सम्पूर्णलाई शेष नराखी राम्रो गरी जान्नु भएको यस कारणले पनि लोकविदु भन्ने महान गुणले आचार्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भाग्येश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिनाच कारणेन मतले भरिएर बदमाश भई सिकाउनलाई योग्य भएका मनुष्य पुरुष देव पुरुष पशु पुरुषहरूलाई लौरा मुङ्रा बेगर नम्र स्वभावका हुने गरी दमन गर्नमा अनुत्तर ज्येष्ठ श्रेष्ठ हुनुभएको यस कारणले पनि अनुत्तरो पुरुष दम्म सारथी भन्ने महान गुणले आचार्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भाग्येश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिनाच कारणेन जाति जरा मरण भन्ने दुःख कन्तर महासागरको बाटोदेखि निकालिदिएर सुना निर्वाण पारी किनारमा दे मनुष्य ब्रह्मा सर्वसत्वहरूलाई राम्रो गरी तारिदिने सही गुरु हुनुभएको यस कारणले पनि सथा देव मनुषान भन्ने महान गुणले आचार्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भाग्येश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिनाच कारणेन दुःख समुदय निरोध र मार्ग भन्ने 4 आर्य सत्य उत्तम धर्मलाई यथार्थ रूपले स्वयं बुझी प्राणी सबैलाई पनि बुझाउनु भएको यस कारणले पनि बुद्ध भन्ने महान गुणले आचार्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। सो भगवा भाग्येश्वर उहाँ सर्वज्ञ भगवान इतिपि इमिनाच कारणेन अणु जस्तै अति सूक्ष्म देख्न नसकिने गरी अन्तर्ध्यान भई रूपलाई निर्माण गर्न सक्ने अणिमा भाग्य चित्तको वेग समान आकाश गगनमा हलुङ्गो र अति छिटो गरी झान भन्ने ध्यानले उडेर जान सक्ने लगीमा भाग्य शरीरको रूप आकारलाई नाप्न अतुलनीयको भावमा ठुलो हुने गरी रूपलाई निर्माण गर्न सक्ने महिमा भाग्य
रोकछेक नभई आवश्यकतालाई क्षणभरमा नै पुग्न सक्ने पति भाग्य। रूप वर्ण अनेकलाई प्रबन्ध थरी थरी निर्माण गरी क्षणभरमा नै सिद्धि गर्न सक्ने पाकम भाग्य। उत्तम शरीरको चित्तदेखि शेष नराखी मनुष्य राजा देवराजा सर्वजनलाई ऐश्वर्य गर्न सक्ने सीता भाग्य। समापत्ति झान अभिज्ञानलाई समापजन भन्ने डुब्न लिन हुन इच्छा भएमा एक क्षणमा नै लिन गर्न सक्ने वसिता भाग्य। एउटो काम गरेको बेला सिद्धि हुन इच्छा भएमा जल्दी नै सिद्धि गराइदिन सक्ने यथकाम वसायिता भाग्य। आठवटा गुण यस प्रकारले प्रख्यात हुनुभएको ईश्वरीय भाग्य। क्लेश शत्रु हटाउनको लागि मार्ग ज्ञान फल ज्ञान निर्माण जम्मा 9 प्रकारको लोकुत्तर धर्म भन्ने धम्म भाग्य। सही सत्य उत्पत्ति भई आएर 10,000 चक्रवाल लोक धातुसम्म कीर्ति फैलिरहनु भन्ने यस भाग्य। सुनौली अनुहार हातखुट्टादेखि अवशेष नराखी बुटै भरि पहेँलै फुलेको फुलको बुटो जस्तै श्रीमङ्गल जम्मा भई अति शोभायमान हुनुभएको श्री भाग्य। इच्छा भए मुताबिक प्रार्थना गर्दैमा नै क्षणभर प्रतीक्षा नगर्दै सिद्धि हुने काम भाग्य। सम्पूर्ण लोकको आधारभूत हुन अति कोसिस उद्योग गर्नुभएको पयत भाग्य। यी 6 प्रकारका भाग्य गुणहरूले सम्पन्न हुनुभएको यस कारणले पनि भगवा भगवा भन्ने महान गुणले आश्चर्य रूपमा ब्रह्मलोकसम्म कीर्ति फैली प्रख्यात भई बक्सिनुभयो। एवं नवै गुणे हि लोकमिकीर्ति व्यापितम् अतुलं धम राजानं वन्दामि तिहि सादरम्। एवं नवहि गुणे हि यहराता आदि 9वटा गुणहरूले लोकमित सतोकाश संखार भन्ने 3 लोकमा कीर्ति व्यापितम कीर्ति प्रख्यात भई फैलिरहनु भएको अतुलम शील समाधि प्रज्ञा अति ज्यादा भएर समतुल्य पनि हुनु नभएको धम्म राजानम धर्मका राजा भई बक्सिनु भएको सर्वज्ञ भगवान बुद्धलाई तिही काय वचन र मन तीनद्वारहरूले सादरम गौरवपूर्वक आदर भएर वन्दामी गुणलाई जपी रूपारमण गरी 2 हात जोडी वन्दना गर्दछु भगवान। अब धर्मका 6 गुण वर्णन। स्वखातो भगवता धम्मो सन्दिठीको अकालीको यही पसीको उपनेयको पचतम वेदितब्बो विन्युहि। स्वखात गुण, सन्दिठीक गुण, अकालिक गुण, यही पसीक गुण, उपनेयिक गुण, पचतम वेदितब्ब विन्युहि गुण। भगवता भाग्येश्वर उहाँ सर्वज्ञ भगवानले धम्मो मार्ग ज्ञान फल ज्ञान निर्माण परियति गरी उत्तम 10वटा धर्मलाई स्वखातो आदि कल्याण मध्य कल्याण पर्योसान कल्याण हुनाले सुन्ने बित्तिकै मनको डाह पिरलो हटेर आचरण गरे सुख हुने, आचरण गरिसकेपछि अति शान्त निर्वाण प्राप्त हुने गरी राम्रो देशना गरी बक्सियो। धम्मो मार्ग ज्ञान फल ज्ञान निर्माण गरी 9वटा उत्तम धर्म सन्दिठीको भने मुताबिक आचरण गरेर पुगिने मार्ग ज्ञान फल ज्ञानसम्म ज्ञानी भएका आर्य सज्जनहरूले अरूले भन्दैमा विश्वास गरी शरणमा परि आचरण नगरिकन मार्ग ज्ञान फल ज्ञान निर्माण भनेको लोकोत्तर 9वटा उत्तम धर्मलाई स्वयं पनि देख्न उचित नै छ। धम्मो श्रोतापति सकृतागामी अनागामी अर्हत मार्ग भन्ने 4 प्रकारका ज्ञान धर्मले अकालीको 5 दिन 10 दिन आदि माथि चढी लामो गरी फल दिन समयको प्रतीक्षा नगरिकन मार्ग ज्ञान पछि तत्क्षणमा नै अन्तर नभई तुरुन्त नै विपाक बन्ने फल ज्ञानलाई दिन सक्दछ। धम्मो मार्ग ज्ञान फल ज्ञान निर्माण गरी 9वटा उत्तम धर्म यही पछिको युगन्धर पर्वतको चुलीमा पूर्ण चन्द्रमा निस्केर आएको उपमा मणिरत्न जस्तै शुद्ध विद्यमान र अति किमतिलो भई ठुलो फल दिनाले तागतपूर्वक खुसी भइन् आउन आचरण गरी हेरन भनी सनम्र निवेदन गरी देखाउन पनि अवश्य उचित नै छ। धम्मो मार्ग ज्ञान फल ज्ञान निर्माण गरी 9वटा उत्तम धर्म
ओपनेयीको आफ्नो चित्तमा एक दफा देख्दा चार पायको आगो निम्नाले शरीरको वस्त्र वा शिरमाथिको केशलाई आगो लाए पनि निभाउन नभ्याई म धर्म मणि रत्नलाई मनभित्र गहिराई देख्ने गरी आचरण धारण गर्न उचित छ। धम्मो मार्ग ज्ञान फल ज्ञान निर्माण गरी 9वटा उत्तम धर्मलाई विन्यु ही पृथकजनसित नसुहाउनाले 4 आर्य सत्य उत्तम धर्मलाई स्वयंदेखि बुझिसकेर आर्य भावमा पुगिसक्नु भएको सत्पुरुषहरूले पश्चात्तम वेदितव्य प्रत्येकले इच्छाअनुसार अमृत रसलाई समापति ज्ञानले लीन भएर निरन्तर जानी भोग गर्न सक्दछन्। इचेवम छहि गुणैहि पाकटम जिन पूजितम सम्पत्तिदायकम धम्मम वन्दामि तिहि सादरम। इचेवम छहि गुणैहि ईश्वखात आदि 6वटा गुणहरूले पाकटम तीर्थङ्करहरूको शासनमा धेरै लोकाचार गर्ने धर्मभन्दा पनि गुण ज्यादा ठुलो प्रख्यात भएको जिन पूजितम पञ्चमार्जित नै जिन सर्वज्ञ भगवानले स्वयं बुझी आफ्नै धर्मलाई पनि बारम्बार सेवा पूजा गरिएको सम्पत्तिदायकम आचरण गर्ने विनय प्राणीहरूलाई स्वर्ग र निर्माणसम्मको सम्पत्तिलाई दिन सक्ने भएको धम्मम मार्ग ज्ञान फल ज्ञान निर्माण परियति गरी 10वटा उत्तम धर्मलाई तिही काय वचन र मन तीनद्वारहरूले सादरम गौरवपूर्वक आदर भएर वन्दामी गुणलाई ताकि मनभित्र जपी 2 हात जोडी वन्दना गर्दछु भगवान। अब सङ्घ गुण, सङ्घका 9वटा गुण वर्णना। सुपटिपन्नु भगवतो सावक सङ्घो उजुपटिपन्नु भगवतो सावक सङ्घो न्यायपटिपन्नु भगवतो सावक सङ्घो सामीचीपटिपन्नु भगवतो सावक सङ्घो यदिदं चत्तारि पुरिस युगानि 8 पुरिस पुगलाम एष भगवतो सावक सङ्घो आहुनेयो पाहुनेयो दक्षिणेयो अञ्जलि करणीयो अनुत्तरम पुण्यखेतम लोकस। सुपटिपन्न गुण, उजुपटिपन्न गुण, न्यायपटिपन्न गुण, सामीचीपटिपन्न गुण, आहुनेय गुण, पाहुनेय गुण, दक्षिणेय गुण, अञ्जलिकरणीय गुण, अनुत्तर पुण्यखेत गुण। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको सावक सङ्घो अनुशासन गरिआएको सही धर्मलाई पालन गरी आचरण गर्ने अष्ट आर्य सङ्घ समूह सज्जनले सुपटिपन्नो धर्मानुकूल उपदेश दिन योग्य कुरा शासनमा अनुकूल अनुशासनलाई बिल्कुल पालन गरी राम्रो आचरण गर्नुहुँदछ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको सावक सङ्घो अनुशासन गरिआएको सही धर्मलाई पालन गरी आचरण गर्ने अष्ट आर्य सङ्घ समूह सज्जनले उजुपटिपन्नो कप्ट्याई कर्म माया जाल नगरिकन केवल निर्वाण जान सोझो मार्ग सही हुने गरी अनुकूल आचरण गर्नुहुँदछ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको सावक सङ्घो अनुशासन गरिआएको सही धर्मलाई पालन गरी आचरण गर्ने अष्ट आर्य सङ्घ समूह सज्जनले न्यायपटिपन्नो शरीरको वस्त्र वा शिरमाथिको केशलाई आगो लाए पनि निभाउन नभ्याई ठुलो अग्नि संसारवट महादुःखलाई निभाउनको हेतु सही निर्माणको निम्ति आचरण गर्नुहुँदछ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको सावक सङ्घो अनुशासन गरिआएको सही धर्मलाई पालन गरी आचरण गर्ने अष्ट आर्य समूह सज्जनले सामीचीपटिपन्नो आदरपूर्वक मान्छेले गर्ने सेवा सत्कार सामीची कर्मलाई उचित योग्यताका भई आचरण गर्नुहुँदछ। चत्तारी मार्ग ज्ञान फल ज्ञान गरी 2 जना जोडी युगल गर्नाले 4 जना 8 प्रत्येक गरी 8 जना पुरुष पुगला पुरुष पुद्गल उत्तम व्यक्ति हुनुहुँदछ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको यसो सावक सङ्घो 4 जोडी प्रत्येक गरी 8 जना भएको सङ्घ समूह आर्य सज्जन व्यक्ति आहुनेयो फेरि आफूलाई महाफल दिनाले
प्रसन्न भई गौरव राखी पूजा गरिने, दूरबाट लिएर आएको पनि दातव्य वस्तु अनेकलाई राम्रो गरी ग्रहण गर्न पनि योग्यताका हुनुभएको छ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको यसो सावक सङ्घो 4 जोडी प्रत्येक गरी 8 जना भएको सङ्घको समूह यार्य सज्जन व्यक्ति पाहुनेय दूरदेखि आएका पाहुनाको निम्ति उद्देश्य गरी राखेको दातव्य वस्तु अनेकलाई एक भगवान उत्पत्ति भएर आए मात्र निस्केर आएका विश्वका पाहुना आर्य सत्पुरुषलाई कारण जुटी भाग्य खुली दान दिन पनि योग्यताका हुनुभएको छ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको यसो सावक सङ्घो 4 जोडी प्रत्येक गरी 8 जना भएको सङ्घको समूह यार्य सज्जन व्यक्ति दक्षिणीय परलोकको बाटो सुधार्नको निम्ति उद्देश्य गरी दिएको दातव्यलाई चिताएको जति नै फल मिल्नाले थोरै पनि नराखिकन दान ग्रहण गर्न योग्यताका हुनु भएको छ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको यसो सावक सङ्घो 4 जोडी प्रत्येक गरी 8 जना भएको सङ्घको समूह यार्य सज्जन व्यक्ति अञ्जलीकरणीय सम्पूर्ण लोकले शिर झुकाएर सहर्ष आदर दशञ्जली वन्दना गर्नलाई पनि योग्यताका हुनु भएको छ। भगवतो भाग्यका मालिक सर्वज्ञ भगवानको यसो सावक सङ्घो 4 जोडी प्रत्येक गरी 8 जना भएको सङ्घको समूह यार्य सज्जन व्यक्ति लोक सदे मनुष्य ब्रह्मा सत समूहको अनुत्तरम समतुल्य बराबर नभई उत्तम हुनु भएको पुण्य खेतम कुशल पुण्य बिजाहरूको ठुलो वृद्धि हुने मलिलो खेतबारी जस्तै हुनु भएको छ। एवं नवई गुणेहि लोकमि विसुतम गणम शासनम चिरधातारम वन्दामि तिहि सादरम। एवं नवई गुणेहि यी सुपटिपन्न आदि 9वटा गुण समूहहरूले लोकमि तिनै लोकमा विसुतम तीर्थङ्करहरूको शासनमा धेरै लोकाचार गर्ने सङ्घभन्दा पनि गुण ज्यादा ठुलो प्रख्यात हुनु भएको शासनम कल्प कल्पान्तर बितेर गए तापनि कहिलेकाहीँ भेट्नलाई दुर्लभ उत्तम रत्न भएको यो शासनलाई चिरधातारम भगवानको पालोदेखि परम्परागत नबिगारिकन पढाइ सिकाइ धारण गरी आउनु भएको गणम भित्री भावना उत्तम भई सङ्लो चित्त सज्जन व्यक्ति सत्पुरुष आर्य सङ्घ समूहलाई तिही काय वचन र मन 3 द्वारहरूले सादरम गौरवपूर्वक आदर भएर वन्दामी गुणलाई जपी रूपारमण गरी 2 हात जोडी वन्दना गर्दछु भगवान। भगवानको कुशल पारमीहरू यति उति छ भनी हिसाब राखेर गन्ती गर्ने हो भने गरेर नसक्ने गरी धेरै नै छ। विश्वभरमा भए जति सत प्राणी सबैको कुशल पारमीलाई जम्मा गरेर 100ले गुणा गर्दा एक भगवानको पारमी कुशलसित मिलाएमा एक भगवानको कुशल पुण्य नै धेरै छ भनेर शास्त्रहरूमा भनाइ छ। त्यतिसम्म धेरै पारमीहरूलाई 4 असङ्ख्य र 1 लाख कल्पसम्म जम्मा गर्नुभएको हुनाले यति उति छ भनेर पुण्य पारमीहरूलाई गन्ती गर्न सकिँदैन। असङ्ख्यको हिसाब कल्प स्थिर भएर बिग्रेर जानेसम्म समयलाई 1 कल्प भनी भन्दछ। लम्बाइ र चौडाइ 1 योजन भएको गोदाम घर भित्र तोरीका गेडा पुरा भरेर 100 वर्ष कटेपछि एउटो तोरीको गेडालाई निकालेर फ्याँक्दै जाँदा ती तोरीका गेडाहरू सकिएर गए तापनि 1 कल्प सकिएको हुँदैन भनी भगवानले भन्नुभएको छ। निदान वग अनमतक संयुक्त कसब संयुक्त पाली। त्यतिसम्म चिरकालसम्म चिरकल्प समूह कति भयो भनी भनेर गन्ती गर्न नसक्ने धेरै भएको कल्पलाई असङ्ख्य भनी भन्दछ। त्यसरी गन्ती गरेर नसक्नाले एक भगवान र एक भगवानको बीचमा 1 असङ्ख्य भनी सङ्केत गर्न परेको 4 चोटीलाई 4 असङ्ख्य भनी भन्दछ। त्यो 4 असङ्ख्य र 1 लाख कल्प एक भगवानको पारमी भर्ती पूरा गर्ने सबभन्दा ठुलो समय हो। कोही भगवानहरू पारमी पूरा भर्न 8 असङ्ख्य र 1 लाख, कोही 16 असङ्ख्य र 1 लाख कल्प त्यति डेरी लाग्दछ।
त्यो 4 असङ्ख्य र 1 लाख कल्पसम्म जम्मा गरिएको पारमीहरू अति नै धेरै भएको हुनाले फल दिन अन्तिम जन्म सिद्धार्थ कुमार भगवान हुने भव जन्ममा अन्तिम फल दिने महासमय हो। फेरि अर्को जन्ममा फल दिने अवकाश छैन। त्यसकारण ती पारमीहरू भगवानलाई मुखतिर पनि हातखुट्टातिर पनि सम्पूर्ण शरीरको प्रत्येक जग्गा जग्गामा उत्तम महापुरुषहरूको 32 लक्षण 80वटा क्षुद्र लक्षणहरूले छाप मोर हानेर अति सुन्दर शोभायमान गरी निर्माण गराइएको हुनाले मनुष्य राजा देवराजा ब्रह्मा राजाहरूमा कुनैसित पनि तुलना गर्न नभई जम्बुराज सिङ्गी सुनाको डल्लो सुनाको सार जस्तै शाक्य वंश राजाहरूमध्ये सबभन्दा राम्रा र श्रेष्ठ व्यक्ति हुनुभयो। त्यसरी निर्माण गर्दा पारमीहरू त्योभन्दा म पहिला लुटालुट फल दिएर लोकमा विचित्र रूपले पूर्ण प्रभाव गरी निर्माण गर्ने समय भएको हुनाले भगवानको रूप दर्शन गरेर अगाउन नसक्ने गरी उदाउँदै गरेका सूर्य, प्रकाश हुँदै गरेका चन्द्रमा र फुल्दै गरेका फुल जस्तै उज्याला प्रसन्न अति श्री शोभायमान हुनुभएको छ। भगवानले बुद्धत्व प्राप्त गरिसकेपछि त्रात्रिंश देवलोकमा देवब्रह्माहरूको बीचमा अभिधर्म देशनालाई प्रवचन गर्नुभयो। त्यसबेला ती देवब्रह्माहरूको रूपवर्णभन्दा भगवानको रूपवर्ण ज्यादा सुन्दर शोभायमान भएको थियो अरे। त्यो बातलाई भन्न उचित नै छ। देवब्रह्माहरू अति राम्रा छन् रे, तर उनीहरूको शरीरभित्र रागद्वेष आदि फोहोर रहित भएको छैन। भगवान भनेको रागद्वेष आदि क्लेश फोहोर रहित भएर शुद्ध भएको चित्तमा सर्वयुक्त ज्ञान र मैत्री करुणा फिंजारेर राखेको हुनाले ज्यादा नै सुन्दर हुनुहुन्छ। त्यतिसम्म सुन्दर भई शोभायमान हुनुभएको भगवानलाई स्वयं प्रत्यक्ष दर्शन गर्न पाएर सही उत्तम धर्मलाई भगवानको आगे बसेर आदरपूर्वक धर्म श्रवण गर्न नपाएको पनि हाम्रो अति दुर्भाग्य नै हो। तर भगवानको धर्मचक्र अनन्त लक्षण सूत्रहरू पनि नबिग्रिरहेको हुनाले ती धर्महरूलाई खण्डभित्र खोजी गरेर विशेष धर्म प्राप्त नभए तापनि अब यही भद्रकल्पभित्र उत्पत्ति भएर आउने अरिमेत्रिय भगवानलाई दर्शन गर्न सक्ने हुन अहिलेदेखि नै प्रयास गरौँ। पश्चिमं फलदानेन बहुं पचित पारमी यस्वेशं सुमापेन्ति केनापि असमं समम। बहुं गन्ती गर्न नसक्नाले धेरै पचित पारमी 4 असङ्ख्य 1 लाख कल्पसम्म जम्मा गरी राखिएका पारमीहरू पश्चिम फल दानेन अन्तिम जन्म एकैचोटि फल दिने गरी यस भगवत जुन भाग्यश्वर सर्वज्ञ भगवानको बेसम सुनौली मुख हात खुट्टा र शरीर आकार बेशधारलाई केनापि दे मनुष्य ब्रह्मा राजा कुनै व्यक्तिसित पनि असमम समतुल्य बराबर नाप्न नसकेको भएर समम सम्पूर्ण शरीर जमुरा सिङ्गी सुनौली शाक्य वंशी कुशल व्यक्ति हुने गरी सुमापेन्ती उदाउँदै गरेको सूर्य प्रकाश हुँदै गरेको चन्द्रमा फुल्दै गरेको फुल जस्तै सम्पूर्ण कार्य सजाएर निर्माण गरिदिए। भगवानले सत प्राणीहरूलाई संसार ओग पानीको बेगबाट तार्दछु भनी उद्देश्य गर्नुभयो र भगवान हुन पारमीहरूलाई पुरा भर्नु भए अनुसार भगवान भएको बेला बस्ने आयु पनि अति छोटो, प्राणीहरूको सन्तानमा पनि धर्मरहित भएको हुनाले 45 वर्षसम्म दैनिक फाल्टु समय नमिली प्राणीहरूको अर्थहितलाई आचरण गर्दै समय व्यतीत गराउनु भयो। दिवा समयमा भगवानले गर्नुपर्ने कृत्य भिक्षा नखाँदै भिक्षाटन जाँदा पनि मनुष्य समूहलाई देशना गर्नु पर्दथ्यो। यथोचित भिक्षा खाइसकेपछि भिक्षु सङ्घहरू उपसङ्क्रमण गर्न आएको बेला ओबाद र कमाठान धर्मलाई दिनु पर्दथ्यो। त्यसपछि भिक्षुहरू फर्केर गएपछि एक क्षण विश्राम गरेर उठेको बेला सम्पूर्ण लोकलाई जम्मा गरी छुटकारा हुन योग्य भएका प्राणीहरूलाई हेर्नु पर्दछ। त्यसपछि आफ्नो नगर ग्रामहरूबाट आएका परिषदलाई धर्म देशना गर्नु पर्दथ्यो। त्यसपछि बेलुका मान्छे सबै फर्केको बेला स्नान गर्नु नुहाउनु हुन्छ र एक क्षण विश्राम गर्दा गर्दै घाम अस्ताउँदछन्। अब रात्रि समयमा भगवानले गर्नुपर्ने कृत्य घाम अस्ताएपछि रात्रिको प्रथम प्रहरमा
आएका भिक्षुहरूमध्ये कसैले कमठान माग्दछन्, कसैले प्रश्न सोद्धछन्, कसैले चाहिँ कमठान मागेर सबैको मनोरथलाई पूर्ण गराइदिएर रात्रिको प्रथम प्रहर बिताइदिँदछन्। दोस्रो प्रहरको बेला भिक्षुहरू फर्केर धेरै बेर नहुँदै नै मान्छेहरूको शब्द सुनसान भएको बेला 10,000 चक्रवालबाट कोही देव ब्रह्मा समूहहरू आएर प्रश्न सोध्ने, कमठान माग्ने गर्दा देशना गर्दै जानाले नै रात्रिको दोस्रो प्रहर समयलाई व्यतीत गराइदिनु भयो। अब तेस्रो प्रहर बिहानको समय। तेस्रो प्रहर बिहानको समयलाई 3 काण्डले विभाजन गरेर पहिलो काण्डमा चक्रमण हिँड्नु हुँदछ, बीचको काण्डमा विश्राम शयन गर्नु हुँदछ र अरुण उदय नहुँदै बिहानको समयमा पहिला शासनदेखि पुरा भोरेर कुशल पारमी पूर्ण हुनाले छुटकारा हुन योग्य भएका व्यक्तिहरूलाई हेरेर विचार गर्नु हुँदछ। त्यसपछि उज्यालो भएर समय आयो भने भिक्षाटन हिँड्नु हुँदछ। यसरी नै आफ्ना पुत्र राहुल कुमारसित नछुटाई धेरै प्राणीहरूलाई दया गर्नाले 24 घण्टामा 2 घण्टा पनि पुरा विश्राम नगरी दिनरात सत्त प्राणीहरूको हित अर्थलाई सधैँ आचरण गर्नुहुँदछ। बुद्धानुස්සति कमठान। बुद्धानुස්සति कमठान भावना गर्ने योगावचर व्यक्तिले भगवानको रूपलाई लिएर अथवा आरमण गरेर भावना गर्नु हुँदैन। भगवानको गुणलाई नै आरमण गरेर भावना गर्नुपर्दछ। भगवानको सुन्दर शोभायमान भएको रूप भगवा गुणमा प्रवेश हुने श्री भाग्य नै हो। भगवानको अति शोभायमान भएको रूप त्यहाँसम्म शोभायमान हुनुभएको शरीरले फाल्टु समय नमिली धेरै प्राणीहरूको कार्यलाई परिनिर्माण हुने बेलासम्म धारण गर्नुभएको गुणहरूलाई मनमा प्रसन्न देखिएर आउनेछ। त्यसरी देखिएर आएको भगवानको आरमणलाई हराउन नदिइकन बारम्बार दृढ बलियो गरी आरमण लिइराखेकोलाई एक बुद्धानुස්සति कमठान भनी बुझ्नुपर्दछ। बुद्धम भगवानलाई बारम्बार सती स्मरण हुइराख्ने अथवा होस मिलिराख्ने बुद्धानुස්සति। एक चक्रवर्ती राजाले मनले विचार गराई, अतीतकालमा हाम्रा बोधिसत्व एक भवमा तिलोक विजय नाम गरेका चक्रवर्ती राजा हुनुभएको थियो। ती राजाले धेरै सङ्गत साथै पहिलाका भगवान बुद्धहरूलाई प्रत्येक बुद्धहरूलाई पनि मनभित्रबाट देख्ने गरी विचार गर्नुभयो। विचार गरे जस्तै देखिनु भएको भगवानलाई 10 अञ्जली शिरोपर धारण गरी शिर झुकाएर प्रसन्न चित्तले आदरपूर्वक नमस्कार गर्नुभयो। त्यति मात्रले तृप्ति नभई अनेक रत्नले सजाएको बेजयन्ता नाम गरेको रत्न विमान महाप्रासादलाई पनि धेरै तल्ला बनाएर मन विचारले निर्माण गरिराख्नुभयो मनबाट। त्यो महाविमानमा राम्रा अनेक थरीका ओछ्यानलाई पनि ओछ्याउनुभयो। आफ्नो जग्गामा पूर्ण पानीका घडा, पूर्ण फुल भएका पानीका कलशहरूलाई पनि राख्नुभयो। त्यसपछि फराकिला भएका ठुला ढोकाहरूबाट पछि सङ्घहरू साथै धेरै भगवान बुद्धहरू आफ्नो निमन्त्रण अनुसार आउनुभयो र सुनले बनाइसकेको पलङ्कहरूमा एक एक विहार गरिरहनु भएको मनले पनि विचार गर्नुभयो। अब दान गराई। त्यसपछि मनुष्यलोक देवलोकमा भए जति राम्रा वस्त्रहरूलाई जम्मा गरी लिएर ती भगवान प्रत्येक बुद्ध अरहन्त सङ्घहरूलाई 3वटा चिवरलाई ती चिवरीको भन्दछ। ती 3वटा चिवरलाई दान गरेर उत्तम खाद्य भोजन अनेक रसहरूले प्रत्येक पात्रहरूमा पूर्ण भरेर दान गर्नुभएकोलाई पनि फेरि विचार गर्नुभयो। प्रत्येक गरी भिक्षा ग्रहण गरिसकेपछि प्रत्येक बुद्ध आर्य सङ्घहरू ठुलो विमानमा प्रत्येक रत्नले कमराभित्र प्रवेश गरेर एक क्षण विश्राम गरिसकेपछि उठेर कसैले ध्यान बसेको, कसैले प्रश्न सोधेको, कसैले उत्तर गरेकोलाई पनि मनले विचार गर्नुभयो। अब सजाउनु भएको बुद्ध प्रत्येक बुद्ध आर्य सङ्घहरू झान भन्ने ध्यानमा बस्ने आदि इच्छा हुने कर्मले रमाएर बसेको बेला ती भदन्तहरूको माथि सेतो रत्न उडाएर सुगन्ध भएको फुलको सिलिङहरूले र छाताहरूको वरिपरि रातो जाली फुलहरू झुन्डिरहेको रत्न विमानको 4 दिशाहरूमा 5 प्रकारका कमलले सुशोभित भएको ठुलो पानीको पोखरी भइरहेको, वरिपरि फुल उद्यानको फुलका बुटाहरूबाट फुलको रसको धुलोहरू माथितिर उडेर विमानलाई ढाकिरहेको, सुनाको कुर्सीमाथि थरीथरीका बत्तीका किलाहरूलाई चक्रवाल फिजाई गाडेर बालिरहेको,
रुखा टुप्पा र डाँडा पर्वत सबैमा झन्डा फरफर बनाएर गाडेर राखेको सबैलाई विचार गर्नुभयो मनबाट। परिषदहरू त्यहाँसम्म प्रसन्न राम्रो ठुलो विमानको नजिकमा गीत गाउने नाच्नेहरू पनि बस्न नसकी खुसी भई प्रसन्न चित्तले नाचेको गाएको बजाएको मनुष्यदेव इन्द्र नाग गरुड कुम्भण्ड यक्ष गन्धर्व शेष नराखी सज्जनहरू भए जति पनि प्रत्येक गरी हात जोडेर अरियहरू विहार गर्ने त्यो विमान नजिकमा उपसङ्क्रमण गरेको ती परिषदलाई पनि चक्रवर्ती राजाले आफूले गरिएको कुशल पुण्यको भागलाई बराबर बाँटेको कुरा भनिरहेको यो जग्गामा आइ नपुगेका व्यक्तिहरूलाई देवताहरू मार्फत फेरि भनेर बताइरहेकोलाई पनि विचार गर्नुभयो। अब फल प्राप्त भएको त्यस्तो महादानलाई मनबाट विचार गरी दान गर्ने चक्रवर्ती राजा आयु सकिएर जाँदा त्यो कुशल पुण्यले त्रावत्रिंश देवलोकमा भए। त्यो कुशल चेतनाको प्रभावले देवलोकबाट मनुष्यलोकबाट देवलोकमा यसरी परिवर्तन हुँदै पुण्यको जन्म यसरी परिवर्तन हुँदै पुगेको जन्ममा प्रज्ञावान रूपवान देवताहरूभन्दा पनि ज्यादा रूपवान प्रज्ञावान मनुष्यहरूभन्दा पनि ज्यादा रूपवान प्रज्ञावान भएका थिए। तसर्थ अहिले सज्जनको सद्भावना भित्री स्थित भइरहेका सज्जन वर्ग सबै उपासक उपासिकाहरूले शुद्ध सफाई भएको भगवानको नजिकमा होस् अन्य जग्गामा होस् जीवित हुनुभएको भगवानलाई देख्ने गरी विचार गरेर विशेष प्रसन्न भएको श्रद्धाले बुद्धानुස්සति कमठान हुने गरी ध्यान भावना गरेर फूल दीप धूप आदि वस्तुहरूले पूजा गर्नुपर्दछ। अब फेरि अरहम आदि 9 गुणको विस्तारपूर्वक वर्णना हुनेछ। अरहम भनेको क्लेशहरूबाट दूर हुनुभएको छ भन्ने अर्थ र दान गरेको पूजन गरेको जतिलाई ग्रहण गर्न योग्यताका हुनुभएको छ भन्ने अर्थलाई बताएको हो। 1500 क्लेशहरू पृथकजनहरूको भित्री सन्तानमा क्लेश संक्षिप्त गरेर 10 वटा सविस्तार गर्दा 1500 छन्। 1500 क्लेश भनेको लोभले आरमण गर्ने धर्म चैतसिक 52 चित्त 1 गरेर 53 पालीबाट नाम ते पन्यास भन्दछ। निफन्न रूप 18 लक्षण रूप 4 जम्मा 75 वटालाई लोभले आरमण गर्दछ। आफ्नो भित्री अध्यात्म पालीले अझत्त भन्दछ। अझत्त सन्तान र बहिद्ध भन्ने बाहिर सन्तानमा पनि आरमण गर्दछ। त्यसैले अझत्त र बहिद्ध गरेर 150 वटालाई लोभले आरमण गर्दछ। त्यस्तै लोभ जस्तै सबै 10 क्लेश छन्। 150 राखेर 10 क्लेशले गुणा गर्दा 1500 हुन्छ। अभिधर्म पढेकालाई थाहा हुन्छ। वासना आदत प्राणीहरूको भित्री सन्तानमा बानी गढेर आएको क्लेशहरूको शक्तिलाई वासना आदत भन्दछ। अरहन्तहरू भित्री सन्तानमा क्लेश सकिए तापनि जन्म जन्मान्तरदेखि आएको आदत वासना सकिएको हुँदैन। उपमा कडा रक्सी हालेको बत्तलबाट रक्सी सकिए तापनि रक्सीको गन्ध वासन नसकिए जस्तै भगवानले ती क्लेशहरूलाई बानी वासना तक हराउने गरी हटाइसक्नुभयो र चित्तको क्रम सधैँ नै धपधप टलक्क उज्यालो टल्किरहे जस्तो प्रसन्न शुद्ध सफाइ छ। अरहन्त भइसकेका भगवानका शिष्य श्रावकहरूले पनि 1500 क्लेश शत्रुहरूलाई जरैसहित हटाइसक्नु भएको हुनाले अरहम गुणका मालिक हुने योग्य छ भन्न ठाने तापनि ती श्रावक अरहन्तहरूले क्लेशहरूलाई मात्र हटाएर बानी आदत भन्ने वासना धातुलाई चाहिँ हटाउन नसक्नाले अरहम भन्ने गुण विशेषलाई पाउन सक्दैनन्। भगवानले मात्र 4 मार्ग ज्ञानले बानी आदत वासना धातु सहित सम्पूर्ण क्लेशलाई हटाउनाले भगवान मात्र अरहम भन्ने गुण विशेषलाई पाउन सक्नुहुँदछ। वासना बानी भनेको क्लेशलाई हटाएका अरहन्त भद्दन्तको हृदय सन्तानमा तक क्लेश नहटाउने व्यक्तिको प्रयोगसित मिल्ने प्रयोगलाई बनाइदिने भित्री खण्डमा पृथकजन भवदेखि बारम्बार भइसकेका क्लेशहरूले शेष राखेको विशेष शक्ति बनेर आउने एक धातु हो। भगवानको पालामा पिलिन्द वत्स नाम एक अरहन्त भिक्षु हुनुहुँदथ्यो। ती भिक्षु पहिलो जन्ममा जातीय अभिमानी ब्राह्मण कुलमा 500 भव लगातार भई
त्यो जाति अभिमान क्लेशले नै आफ्नो जाति बाहेक अरू जातिहरूलाई बसल पापी भनी भन्दथिए। अहिले अन्तिम जन्म अरहन्त हुने भावमा त्यो जातीय अभिमान क्लेशलाई जरै समेत हटाइसके तापनि अतीत भव धेरै जन्मदेखि ती भिक्षुको भित्री सन्तानमा बारम्बार भएको जातीय अभिमान क्लेशले वासना बानी धातु विशेष एक शक्तिलाई त्यो खण्ड क्रममा शेष राखेको हुनाले त्यो आदत वासनाले नै भेटे जति मान्छेहरूलाई बसल पापी भनी नराम्ररी भन्दछन्। यसरी पिलिन्द वच्छ अरहन्त भन्तेको हृदयमा जातीय अभिमान क्लेश नै नभए पनि त्यो क्लेशले यो खण्ड क्रममा बसल हे पापी भनी नराम्ररी बोलाउने वासन आदत धातु विशेष एक शक्ति राखेका थिए। त्यस्तो क्लेशको वासना आदत धातु विशेष शक्तिलाई वासना भनी भन्दछ। पूजन गर्न योग्य। त्यसकारण फोहोर कचवर झार रहित भएर शुद्ध खेतबारीमा रोपिने बिजा ठुलो हुर्केर सप्रेर विकास भएर फल धेरै हुनाले त्यस्तो मलिलो माटोमा नै रोप्न उचित भए जस्तो। सो मुताबिक क्लेश फोहोर धमिलो नहुनाले चित्तको क्रम प्रसन्न सफाई भइसकेको भगवानमा दान पूजा भन्ने बिजाहरूलाई रोपिदिने हो भने ताके जति फल मिल्न सक्नाले उनी भगवान दान पूजा गरे जतिलाई राम्रो गरी ग्रहण गर्न योग्यताका हुनुभएको छ। यसरी पूजा गरेकोलाई ग्रहण गर्न योग्यताका हुने अरहम गुणको कारणले भगवानको पालामा सहम्पति ब्रह्माजीले सुमेरु पर्वत प्रमाण भएको ठुलो रत्नको फूलको मालाले पूजा गरेका थिए। राजा बिम्बिसारले पनि वेणुवन नाम ठुलो विहारले पूजा गरेका थिए। परिनिर्वाण भएपछि पनि धर्माशोक राजाले 96 करोड धनहरूलाई मर्ने बेला 4 करोड फेरि थपेर 100 करोड धनहरूलाई खर्च गरेर 84,000 बिहारहरूले भगवानलाई उद्देश्य गरेर पूजा गरेका थिए। आजको कालसम्म भगवानप्रति नै प्रसन्न भइराखेर दान गरिरहेका छन्, पूजन गरिरहेका छन्। यसरी नै भगवानको अरहम गुणको गन्ध मान्छेबाट देवता क्रमैसित सुगन्धको वासन चलेर ब्रह्मलोकसम्म फैली बसाइरहेछ। बुद्धानुसति कमठान जप्ने विधि। भगवानको अरहम गुणलाई स्मरण गर्ने व्यक्तिले बताइसकेको भगवानको प्रतिमा रूपभित्र छातीको बीच मुटुमा भगवानको चित्तको क्लेश फोहोर धमिलोहरूबाट रहित हुनाले शुद्ध प्रसन्न भएको प्रतिमालाई देख्ने गरी आरमण गर्नुपर्दछ। त्यो शुद्ध प्रसन्न भएको चित्तलाई लिएर आफ्नो चित्तमा पनि लोभ दोष मान र ईर्ष्या मात्सर्य आदि क्लेश फोहोर रहित भएर सधैँ प्रसन्न शुद्ध हुने गरी होस राख्नु पर्दछ। यसरी भगवानको क्लेश रहित भई शुद्ध चित्त भएको रूपलाई आरमण गरिराख्दा त्यो शुद्ध सफाई आफ्नो चित्त धातुमा स्वभाव सरेर आफूमा पनि शुद्ध चित्तहरू भएर आउनेछ। उपमा सत्पुरुषसँग सङ्गत गर्ने सत्पुरुष भएर आए जस्तै। सम्मा सम्बुद्ध गुणको वर्णना। सम्मा सम्बुद्ध गुण भनेको सम्पूर्ण धर्मलाई स्वयं देख्न बुझ्न सक्नुहुँदछ भन्ने अर्थलाई देखाउँदछ। सम्मा सम्बुद्ध। सम्मा भनेको यथार्थ गल्ती नहुने गरी स्वयं बुद्ध जान्न सक्नुहुँदछ। भगवानले सर्वयुक्त ज्ञानलाई प्राप्त गर्न 4 असङ्ख्य र 1 लाख कल्पसम्म राम्रा कुशल पुण्य पारमीहरूलाई पुरा भर्ती गर्नुभए अनुसार भव जन्म क्रमैसित छिप्पेर आएको ज्ञान अथवा प्रज्ञा भगवान भएको बेला सर्वयुक्त ज्ञानको भावमा पुगेर बल शक्ति अति नै तेजिलो भएर आयो। अहिले लोकमा सानो धुलो रजलाई मान्छेको समूहहरू घेरेर हेर्दा आँखा राम्रो हुनेहरूले मात्र देखेर आँखा कमजोर भएकाले जसरी हेरे पनि देख्न नसकिने, अन्धाहरूले त भनाइ पनि नभए जस्तै। त्यस्तै जान्नुपर्ने कुराहरूलाई प्राणीहरूले जान्न कोसिस गरे तापनि प्राकृतिक ज्ञान आँखा भए जति नै जान्न देख्न सक्दछन्। आँखा बिल्कुल नभएका व्यक्तिहरूले पूर्व पश्चिम उत्तर दक्षिण र सानो प्रमाण जतिलाई पनि जान्न सक्दैनन्। भगवान बुद्धको ज्ञान भनेको जान्नुपर्ने कुरा अनेकलाई कसैसँग पनि तुलना गरेर नसक्ने गरी छर्लङ्गै जान्नुभएको छ। त्यो जान्नुपर्ने धर्महरूलाई ज्ञेय धर्म भन्दछ। ती ज्ञेय धर्म 5 वटा छन्।
पञ्चनीय धर्म, एक संखार, चित्त चैतसिक भन्ने नाम धर्म र निफन्न रूपहरू। 2 विकार, पञ्चविकार रूप, रूपको लहुता, मुदुता, कम्मन्यता, काया उन्नति र वची उन्नति। 3 लक्षण, 4 लक्षण रूप, रूपको उपचय, सन्तति, जरता, अनिच्छता। 4 पञ्यति, मनुष्य, देव, ब्रह्मा, हात्ती, घोडा, गाई, भैँसी, जङ्गल, पर्वत, माटो, पानी आदि प्रज्ञप्तिहरू। 5 निब्बान, नामरूप पञ्यतिबाट अरू शान्त शीतल एक महाधातु, यी 5वटा बाहेक अरू जान्नुपर्ने कुरा छैन। यथार्थ रूपले कसरी बुझ्नुभयो भन्दा यी पञ्चनीय धर्मलाई भगवानले जान्नुभएको, गल्ती भयो भन्ने छैन। मार्ग देखाउने गुरु पनि छैन, स्वयं जान्नुभएको हो। यो जग्गामा एकछिन रोकिएर पुस्तक पढ्ने वा श्रवण गर्ने व्यक्तिले भगवान बुद्धको शोभायमान भएको प्रतिमा रूपभित्र अरहम गुणमा चित्तको प्रसन्न शुद्ध भइरहेको, त्यो प्रसन्न शुद्ध चित्त क्रममा अति तीखो तेजिलो ज्ञान भइरहेकोलाई आरमण लिएर बुद्धानुसति कमठान भावना गर्नुपर्दछ। प्रेरणा, जान्ने बुझ्ने ज्ञान प्रज्ञा भनेको अति जरुरी छ। विद्या अध्ययन गर्दा एक गुरुको साथ सँगै अध्ययन गरे तापनि, शिल्प विद्या फरक भएको, धन सम्पत्ति खोज्दा साउ बराबर भए तापनि ज्ञान भएकाले धन कमाएर, ज्ञान कम्ती भएको चाहिँ कमाउन नसकी नोक्सान भएको, मातापिता एकै भए तापनि कोही छोरा छोरीहरू असल भएर कोही खराब भएको पनि, त्यस्तो गरी फरक भएअनुसार यो लोक र परलोकमा ज्ञान भएको व्यक्ति वृद्धि भएर ज्ञान नभएको बिग्रेर गएकोलाई पनि सोच विचार गरी पूर्वको पुण्य पारमीको प्रभावलाई बुझेर यो सम्मा सम्बुद्ध गुणलाई प्रसन्न गरी आफ्नो पारमीलाई सधैँ बढाउन कोसिस गरौँ। नहुनुभन्दा नजान्नु दुःख हो। अब विद्या चरण सम्पन्न गुणको वर्णना। विद्या चरण सम्पन्न गुण भनेको विद्या विद्या धर्म, चरण धर्मसित सम्पूर्ण हुनुहुँदछ भन्ने अर्थलाई देखाउँदछ। विद्या भनेको जान्ने ज्ञान, चरण भनेको आचरण सम्पन्न पूर्ण हुनुभएको छ। त्रिविद्या अष्टविद्या, कोही सूत्र देशनामा 3वटा, कोही सूत्र देशनामा 8वटा गरेर 2 प्रकारले देशना गर्नुभएको हुनाले त्रिविद्या अष्टविद्या भनी बेग्लै भएको छ। त्रिविद्या भनेको पूर्वे निवासानुसति ज्ञान, पूर्वे निवासा अनुसति ज्ञान, पहिला पूर्व भवमा देखेको अनुभव भए जतिलाई फेरि स्मरण गर्न सक्ने ज्ञानलाई पूर्वे निवासानुसति ज्ञान भन्दछ। दिव्य चक्षु ज्ञान, दिव्य चक्षु ज्ञान, देवताको आँखा जस्तै दूर हुने रूप, सानो रूपलाई देख्न सक्ने ज्ञान। आसव खय ज्ञान, किलेश आश्रवहरूलाई क्षय खत्तम गराइदिन सक्ने अरहत्त मार्ग ज्ञान। अष्टविद्या अष्टविद्या भनेको विपස්සना ज्ञान, विपස්සना ज्ञान, अनित्य दुःख अनात्म भन्ने नामरूप धर्म सबैलाई जान्न देख्न सक्ने ज्ञान। चेतो परिय ज्ञान, पराईको चित्तलाई जान्न सक्ने ज्ञान। मनोमयिद्धि ज्ञान, आफ्नो खण्ड शरीरभित्र त्यस्तै अर्को शरीरलाई चित्तले निर्माण गर्न सक्ने ज्ञान। दिव्य स्रोत ज्ञान, दिव्य स्रोत ज्ञान, देवताहरूको कान जस्तै दूर हुने शब्द, सानो शब्दलाई पनि सुन्न सक्ने ज्ञान। इद्धिविद ज्ञान, माटा मुनि जाने, आकाशमाथि उड्ने आदि रिद्धि शक्ति अनेकलाई निर्माण गर्न सक्ने ज्ञान। आगेका 3वटा, यी 5वटा जम्मा गर्दा 8वटा अष्टविद्या भन्दछ। अब 15 चरण भनेका श्रद्धा, कुशल अकुशल कर्म छ, त्यो कर्मको राम्रो फल नराम्रो फल छ। त्रिरत्न छ, अर्को भव छ भनी विश्वास गर्नु। सती, राम्रो कुशल कर्मको सम्बन्धमा स्मरण हुनु। हिरी, नराम्रो दुश्चरित्रबाट शरम मान्नु। उत्तप्प, नराम्रो दुश्चरित्रबाट तर्छिनु। वीर्य, राम्रो कुशल कर्ममा कोसिस गर्नु। सुत, बहुश्रुत धेरै हुनु। पन्या, हर विषयमा जान्नु बुझ्नु कुशलता हुनु। भोजने मत्तन्युता, खाने पिउनेमा आफूसित ठिक उचित हुन्छ अथवा हुँदैन तुलना गरी प्रमाण जान्नु। जागरिया नुयोग, जागृत भएर सुत्नु, कम्ती सुत्नु। शील, आफ्नो शीललाई दैनिक पालन गर्नु। इन्द्रिय संवर, देखे सुने जतिमा लोभ दोष आदि हुन नदिई
आँखा कान नाक आदि इन्द्रियहरूलाई शान्त हुने गरी संयम गर्नु। प्रथम झान, द्वितीय झान, तृतीय झान, चतुर्थ झान जम्मा गर्दा 15 चरण हुन्छ। विद्या भनेको ज्ञान भए तापनि चरण भन्ने आचरण नभए निर्वाण मिल्न सक्दैन। चरण भन्ने आचरण मात्रै भएर विद्या भन्ने ज्ञान नभए सही मार्ग नपुगी गल्तीलाई आचरण गर्नाले हिँडेको लक्ष्य पुरा हुँदैन। अब सुगत गुणको वर्णना। सुगत गुण भनेको राम्रो हिँड्नु भयो भन्ने अर्थलाई बताउँदछ। सु राम्रो, गत हिँड्नु भयो। भगवानले दिपिङ्कर भगवान हुने वर मागेदेखि बोधि वृक्षसम्म कामरूप अरूप त्रिभवमा हुने सतप्राणी धेरैको हित कल्याण हुन 10 पारमीलाई बराबर पुरा भर्ती गर्दै आचरण गर्नु भयो। त्यो पुरा भरण आचरण गर्दा गलत धारण, मिथ्या दृष्टि, खराब दृष्टिहरू पनि आफ्नो सन्तानमा एक केसको धर्सो सानो रज जति पनि किञ्चित पनि लिप्त नहुने गरी 4 असङ्ख्य 1 लाख कल्पसम्म भव जन्मान्तर अति ज्यादा हुने सती सम्पजन्य भनिएको प्रज्ञा धर्महरूलाई नित्य साथमा राखेर सर्वनित ज्ञानका मालिक भगवानको भावमा पुग्न सिधा सत्य आचरण गर्नुभयो। यो जग्गामा रोकिएर भगवानले पारमी पुरा भर्दा मिथ्या दृष्टिलाई नलिन सती र ज्ञान सधैँ भइरहेकोलाई आरमण गर्नु। अभिप्रेरणा। शासन नभएको बेला मिथ्या दृष्टिहरू अति ज्यादा आउने भएर भगवानको सुगत गुणलाई प्रसन्न पूजन गरेर आफूहरू पनि मिथ्या दृष्टि भए जति भव जन्मान्तर नटाँसी नलिनलाई सती प्रज्ञा धर्मलाई बलियो राख्न कुशल धर्म अकुशल कर्म छ, त्यो कर्मको राम्रो फल नराम्रो फल छ भनी कर्म र कर्मको फललाई बुझ्ने कम्मस्सकता ज्ञान कर्म सकृत ज्ञानलाई पनि आफ्नो सन्तानमा हुन प्रथम कोसिस गर्न उचित छ। त्यसपछि यो खण्डमा रूप धर्म नाम धर्म मात्र छ भन्ने जान्न गुरुको साथ सोधी त्यो नाम रूपको अनित्य दुःख अनात्मा भएकोलाई जान्ने विपස්සना ज्ञान हुने गरी कोसिस गर्नुपर्दछ। त्यसरी जानेर पारमी भर्ती गर्न इच्छा हुने अथवा कमठान बस्न इच्छा अधिपति भएर मिथ्या दृष्टि मात्र होइन नाम गुण ठुलो चाहना गर्ने मनहरू सहित दूर भई जानेछ। लोकविदु गुणको सविस्तार वर्णना। लोकविदु गुणले सम्पूर्ण लोकलाई जान्न सक्नुहुँदछ भन्ने अर्थलाई बताउँदछ। 3 लोक, सत्तलोक, ओकाशलोक, संखारलोक भन्ने 3वटा लोक छ। प्राण हुने सत्तवा प्राणी समूहलाई सत्तलोक भन्दछ। सत्तवाहरूको रहने जग्गा भवन स्थान र जग्गा स्थान भवन नहुने पनि ओकाशलोक भन्दछ। रूप धर्म नाम धर्म सबैलाई संखारलोक भनिन्छ। सत्तलोकलाई कसरी जान्नुभयो भन्दा यो लोक ठुलो कल्पमा 4 अपायमा धमिराको पहरोमा धेरै धमिराको समूह, कमिलाको एउटो खाल्टोमा धेरै कमिलाको समूह, माछाको एउटो अन्डामा धेरै माछाहरू, धेरै प्रेतहरू, धेरै नरक सत्तवाहरू, धेरै मनुष्य देव ब्रह्मा सत्तवाहरू छन् भनी जान्नमा केही आश्चर्य होइन। भगवानले त त्यति जानेको भन्दा पनि बढी एक सत्वलाई यो व्यक्ति अनेक चरित्रहरूमध्ये कुन चरित्र ज्यादा छ, अनेक अनुशयहरूमध्ये कुन अनुशय ज्यादा छ, प्राकृतिक छन्दाधिपति कमजोर छ अथवा श्रद्धा आदि पञ्चेन्द्रियहरूमध्ये कुन इन्द्रिय तिखो भएर कुन इन्द्रिय चाहिँ कमजोर छ आदि गरी एकै गरी जान्नु भएको छ। त्यसरी जान्दा अनुमान लगाएर जान्नु भएको होइन। वैद्य डाक्टरले बिमारीको तातो डिग्रीलाई नापेर हेर्दा चढेको तातो डिग्रीलाई जाने जस्तै ती सत्वहरूको भित्री धातु स्वभाव सबैलाई राम्रो प्रकारले जान्न सक्नुहुँदछ। ओकाशलोकलाई कसरी जान्नुभयो भन्दा सत्वहरू बस्ने यो लोक कल्प अडिएको स्थिति बताउँदा शास्त्रको भनाइ र अहिले आधुनिक लोकधातु गुरुहरूको भनाइ मिल्दैन। पाली शास्त्रमा कल्प स्थितिको भनाइ चाहिँ यस प्रकारले छ। यो पृथ्वी 2,40,000 बहल बाक्लो छ। माथितिरको आधा प्राकृतिक माटो भएर तल आधा चाहिँ ढुङ्गा माटो छ। यो माटाको निचे 4,80,000 बाक्लो पानीको तलमा स्थित छ। पानीको तल भने तापनि झोल होइन जस्तो छ, अति चिसो भई जमेको बरफको डल्लो जस्तो छ। माटो भन्दा 2 गुणा बाक्लो बरफको डल्लाले पानीको तललाई उचालेर थाम्न सकेको केही आश्चर्य होइन। त्यो पानीको तललाई चाहिँ 9,60,000 बाक्लो ठुलो हावाले तल झर्न नदिई उचालेर हावा चलाइरहेको छ।
यो हावा नीचे पनि अनन्त अजटाकाश छ। यो चाहिँ पृथ्वीको नीचे नक्सा अथवा नीचेको आकार हो। चक्रवाल एउटो भनी समुक्ति गरिएको यो पृथ्वीको गोल 36,10,350 योजन छ। कल्प पृथ्वी गोललाई ठुला ढुङ्गाका पर्वतहरूले देवल लगाए झैँ वरिपरि फन्को पारिरहेछ। ती ढुङ्गाका पर्वतहरू सम्बन्ध भएर वरिपरि फन्को भइरहेकोलाई नै चक्रवाल महादेवल भन्ने गरेका छन्। यो गोल पृथ्वीको भूगोलको भित्रमा चाहिँ समुद्र ठुलो जलको तल छ। त्यो जलको तल गहिरो जग्गा 84,000 योजन गहिरो छ। बीच सिधामा चाहिँ पानीको माथि 84,000 योजन, पानीभित्र 84,000 योजन, जम्मा 1,68,000 उच्चा भएको सुमेरु पर्वत प्रतिष्ठित छ। त्यो सुमेरु पर्वतको वरिपरि सिधा भन्ने एक नदी अन्तर भएर सुमेरु पर्वतको नीचे आधा जतिमा युगन्धर पर्वत प्रतिष्ठित छ। यस नयाँ अनुसार सिधा नदी एक एक अन्तर हुँदै सप्त पर्वतको क्रमले सुमेरु पर्वतलाई वरिपरि घेरेर प्रतिष्ठित गराएको छ। त्यो सुमेरु पर्वत र सप्त पर्वत क्रमहरूको 4 दिशामा हुने पानीको बीचमा महाद्वीप क्षुद्रद्वीप प्रत्येक गरी उत्पत्ति भएको छ। त्यो द्वीप जमिनहरू नै मनुष्य आदि प्राणी सत्त्वहरूको रहने जग्गा, नगर, गाउँ, जङ्गल, पर्वतहरू भएका छन्। पूर्व दिशातिर उत्पत्ति हुने द्वीप जमिनलाई पूर्वद्वीप, दक्षिण दिशातिर, पश्चिम दिशातिर, उत्तर दिशातिरहरूमा उत्पत्ति हुने द्वीप जमिनहरूलाई चाहिँ दक्षिण द्वीप, पश्चिम द्वीप, उत्तर द्वीप भनिएको छ। त्यो सुमेरु पर्वतको आधा जतिमा युगन्धर पर्वतको चुलीसँग बराबर हुने जग्गामा चतुर्महाराज देवलोक प्रतिष्ठित छ। सुमेरु पर्वतको चुली जतिमा तावतिंश देवलोक प्रतिष्ठित छ। यो दुई देवलोक चाहिँ मात्र पृथ्वीसित सम्बन्ध छ। यामा तुसिता निम्मानरती परनिमित्त वसवती देवलोक र माथि ब्रह्मलोकहरू चाहिँ पृथ्वीसित सम्बन्ध नभई आकाशमा नै प्रतिष्ठित छन्। यो चाहिँ कल्प पृथ्वी माथितिरको नक्सा अथवा आकार हो। यसरी उपरोक्त कल्प जस्तै अरू चक्रवाल कल्पहरू पनि गणना गरेर नसक्ने अनन्त कल्पहरू छन्। भगवानले ती बताइएका चक्रवाल कल्प लोक धातुहरूलाई पनि अनवशेष जान्न देख्न सक्नुहुँदछ। संखार लोकलाई कसरी जान्नुभयो भन्दा नामरूप धर्महरू जम्मा भइरहेकोलाई पुद्गल सत्व वा यो त्यो म पुरुष स्त्री इत्यादि गरी बोलाउनु पर्दछ। त्यो रूप नामलाई निकाल्ने हो भने अथवा रूप नाम सबै निरोध भयो भने पुद्गल सत्व त्यो म भन्ने छैन। शरीरमा पृथ्वी, आपो, वायु, तेज भन्ने 4 महाभूत छ। त्यो 4 महाभूतलाई सजाउने रूपहरू पनि छन्। ती रूप सूक्ष्महरू जम्मा भएर हुने थुप्रोलाई रूपकलाप भन्दछ। रूपकलापको धुलो एक एक खण्डलाई प्राकृतिक आँखाहरूले देख्न नसक्ने गरी सूक्ष्म साना छन्। आधुनिक लोकधातु गुरुहरूले उनीहरूको दूरबीनले सानो रूपकलाप धुलोहरूलाई देख्न सक्छन् भने तापनि एउटै कलापलाई देखिएको होइन। रूपकलाप धुलो धेरै जम्मा भएकोलाई नै देखेका हुन्। रूपकलापको समूहलाई नै देखेका हुन्। एक एक कलापमा पृथ्वी, आपो, तेजो, वायु, वर्ण, गन्ध, रस, ओज यी 8वटा रूप जम्मा भएको कारण जान्न त लोकधातु वैज्ञानिक विद्या विज्ञानको विषय होइन। भगवानले त त्यस्तै सूक्ष्म रूपकलापहरू भन्दा पनि ती रूपहरू उत्पत्ति हुने कारण साथै लक्षण कृत्यहरूलाई सबै जान्न बुझ्न सक्नुहुँदछ। त्यसपछि ती रूपकलापहरू जम्मा स्थूल हुनाले सत्व भन्ने यो खण्डभित्र चित्त, चैतसिक भन्ने नाम धर्म छन्। त्यो नाम धर्मको प्रभावले वर्ण, शब्द, गन्ध, रस, स्पर्श र जान्नुपर्ने हर चिजलाई जानिन्छ, देखिन्छ। ती नाम धर्महरूको कारणलाई चाहिँ लोकधातु वैज्ञानिक विद्वानहरूले प्रत्येक गरी जान्नलाई नभनौँ, फस्स, वेदना, संज्ञा आदि नामलाई पनि जान्न देख्न सक्दैनन्। भगवानले त ती नाम धर्महरू हुने कारण साथै लक्षण कृत्यहरूलाई त सबै जान्न देख्न सक्नुहुँदछ। यसरी भगवानले सत्यलोक, ओकाशलोक, संखार लोकहरूलाई सबै अनवशेष जान्न देख्न सक्नु भएकोले अति जान्न सक्दछन् भन्ने प्रशंसा गरिने ब्रह्माजीहरूले पनि भगवान बुद्धलाई लोकविदु, सम्पूर्ण लोकलाई जान्न देख्न सक्ने भगवान भनी शिरो पर धारण गरी शरण पर्दछन्। अभिप्रेरणा
भगवानको 3 लोकलाई जान्नमा 7 लोकलाई जान्नु भएको कुराले 7 प्राणीहरूलाई छुटकारा गराउन अति आवश्यक हुने कुरा हो। धर्म देशना गरी छुटकारा बनाइदिनमा ती सत्तहरूको चरित्र अनुसार इन्द्रिय नरम अर्थात् छिप्पेकोलाई जोखी तुलना गरी उचित हुने धर्म अमृत औषधिलाई खिलाएर छुटकारा गर्नुहुँदछ। उपमा सिपालु कुशल वैद्यले बिरामीको रोगलाई मूल कारण सहित बुझेर मात्र उचित औषधिलाई खिलाए जस्तै। त्यसकारण अहिले शासनभित्र विशेष ज्ञान प्राप्त नभए तापनि पछि उत्पत्ति भएर आउने भगवानहरूसित भेट हुँदा सजिलै बुझ्न सक्ने हुन अहिले देखिने खराब अनुशय क्लेशहरूलाई पातलो अति पातलो बनाउँदै श्रद्धा प्रज्ञा इत्यादिहरू इन्द्रिय छिप्पिन र तिखो बनाउन प्रयास गरौँ। यस जग्गामा एकक्षण सोचेर भगवानको शोभायमान भएको रूप अनुहारको भित्री शुद्ध चित्तमा सम्प्रयुक्त भएको सर्वयुक्त ज्ञानले सम्पूर्ण लोकलाई जान्नु भएको, आफूले स्वयं भगवानलाई दर्शन गर्न मिलेर आफ्नो चित्तलाई हेरी आफूसित उचित हुने धर्मलाई देशना गर्नुभएको, त्यो धर्मलाई सुन्दै विशेष ज्ञान प्राप्त भएकोलाई पनि अघाउने गरी आरमण गर्दै जाउँ। लोकमा सूर्य नै उत्पत्ति नभए ठुटाबुटा खाल्टा जग्गाहरूलाई छुटाएर जान्न नसकी हिँड्दै पछि ठोक्कर ठेस लागेर खाल्टा भित्र परे जस्तै, त्यस्तै भगवान सूर्य राजा नै उत्पत्ति भएर नआएमा कुशल अकुशललाई छुटाउन नजानी अकुशलहरूलाई नै गरी पठाएर सत्त प्राणी धेरै नै 4 अपाय गिर्नु पर्नेछ। अब अनुत्तरो पुरुष दम्म सारथी गुण सम्वर्णना। अनुत्तरो पुरुष दम्म सारथी गुणले अनुशासन गर्न दमन गर्न योग्य हुने सत्त प्राणीहरूलाई नम्र स्वभाव हुने गरी दमन गर्ने काममा अनुशासन गर्ने काममा अनुत्तर भइराख्नु भएको, अनुत्तर हुनुभएको भन्ने अर्थलाई देखाउँदछ। अनुत्तरो पुरुष दम्म सारथी, अनुत्तरो शील समाधि प्रज्ञामा अनुत्तर उत्तम, पुरुष सत्व दम्म दमन गर्न योग्य, सारथी दमन गर्न अथवा अनुशासन गर्न सक्ने, मतले भरिएका जङ्गली हात्ती जङ्गली घोडाहरूलाई नम्र स्वभाव हुने गरी दमन गर्नमा अनुत्तर कुशल सिपालु हुने हात्ती रत्ताउने घोडा रत्ताउने गुरुहरूले अत्यन्त बदमास हुने हात्ती घोडाहरूलाई आस्ते आस्ते नम्र स्वभाव हुने गरी दमन गरिसकेर राजाहरूको सवारी हात्ती सवारी घोडाको भावमा पुर्याइदिन सके जस्तै भगवान पनि लोकविदु गुणमा बताए अनुसार सत्त प्राणीहरूको भित्री चित्तलाई आगे पिछे सबै जान्नु भएको हुनाले दमन गर्न उचित हुने सत्त प्राणीहरूलाई देख्नु भएको बेला प्राणीहरूको अध्यात्म आशय अनुसार दमन गर्नुहुँदछ। त्यसरी दमन गर्दा पहिलेदेखि शील नभएको भए शीलमा प्रतिष्ठित गराइदिनु हुँदछ। शील भएमा माथि माथि झान धर्म मार्ग धर्महरूलाई उसको पारमी अनुकूल बढाएर मिल्ने गरी अनुशासन गर्नुहुँदछ। त्यसरी भएमा कुनै विशेष ज्ञानलाई पनि पाउन नसके पछि भएमा पारमी हुने गरी अनुशासन गर्नुहुँदछ। भगवानको अनुशासनलाई बेग्लै ग्रहण गरेमा नम्र स्वभावका नहुने व्यक्ति छैनन्, नम्र स्वभाव भएर नै आएका छन्। यहाँ एकछिन रोकेर भगवानको चित्त शुद्ध भएको ज्ञान तिखो भएको त्यो ज्ञानले देशना अनुशासन गर्न धेरै धर्मलाई जान्नु भएको, ती धेरै धर्महरूबाट उचित हुने धर्महरूलाई रोजेर एक सत्त प्राणीलाई अनुशासन गर्दा विशेष मार्ग ज्ञान फल ज्ञान मिलेकोलाई आरमण गरी भगवान प्रति प्रसन्न हुने मन बढाउन प्रयास गरौँ। अभिप्रेरणा। यस वचनक्रमले भगवानले भेटिए जति सत्त प्राणीहरूलाई ज्ञान प्राप्त हुन अनुशासन गर्नुभएको होइन, यथा योग्य विशेष ज्ञान मिल्ने पारमी भएकोलाई मात्र ज्ञानले हेरेर विशेष अनुशासन गर्नुहुँदछ भनी बुझ्नु पर्दछ। भगवानको पालामा श्रावस्ती नगर कौशल राजा र मल्लिका रानीहरूले बिहार दायिका भएर भगवानलाई अति प्रसन्न गर्दै पुज्दथे। धर्मलाई पनि बेला बखतमा देशना सुन्न पाएर कुनै विशेष ज्ञान मिलेको छ भनेर शास्त्रमा पनि पाइए छैन। त्यसकारण यही भद्रकल्पमा उत्पत्ति भएर आउने अरिमेत्रिय भगवानसित भेटेको बेलामा पनि अनुशासन गर्न योग्यताको पूर्व पारमी पूरा भइसकेको हुने गरी अहिलेदेखि पारमी पूरा गरौँ। अब सत्था देव मनुष्यानम गुणलाई सविस्तार वर्णना।
सत्ता देव मनुष्यानम गुणले देव मनुष्यहरूको प्रमुख मुख्य ठुला व्यापारी जस्तै हुनु हुँदछ भनेको। देव मनुष्यानम देव मनुष्यहरूका सत्ता गुरु भएर ठुला व्यापारी जस्तै हुनुहुँदछ। पहिला गाडा गोरु धेरै 500,000 आदि जम्मा भएर मालवस्तु चढाएर व्यापार बिक्री गर्न भन्दै जाने गर्दथे। प्रमुख ठुला व्यापारी पनि साथै जान पर्दथ्यो। बाटामा सिंह, न्याउली, बाघ, चोर, डाँका इत्यादि भयहरू अति खराब भएर खुराक आहार नभएर घामले पीडित भई मरुभूमिमा तरेर जान आउन दुःख हुनाले कन्तार भन्ने दुःख सफर भनिएको थियो भन्दथिए। व्यापारी प्रमुखहरू त्यो खराब सफरबाट छुटाई मुक्त बनाई भय डर नहुने जग्गामा पुग्ने गरी साथी साना व्यापारीहरूलाई तारेर पुर्याए जस्तै भगवानले पनि जरा व्याधि मरण शोक दुःख पीडित हुनुपर्ने इत्यादि भय दुःखहरूले तर्किन नसकिने खराब संसार दुःख महाकन्तारबाट सत्व प्राणीहरूलाई बचाएर निर्वाणसम्म पुर्याउनु भएकोले महाव्यापारी झैँ हुनुभएको छ। अभिप्रेरणा। एक भगवान उत्पत्ति भएर आएको बेला धेरै सत्व प्राणीहरूलाई निर्वाणमा पुर्याउनु भए तापनि हामीहरू पछि लाग्न नसकी छोडिनु परेको अति अफसोसको कुरा हो। तर पनि अहिलेको जमानामा सज्जन व्यक्ति भनाइ खाएकाहरूले आफ्नो काम भन्ने ध्यान बस्ने पारमी पुरा भर्ने कामलाई कोसिस नगरी निर्वाणलाई जल्दी नै मिल्न पाऊँ भनी प्रार्थना गरेर मात्र पुगिँदैन भन्ने होस् भए जस्तो छैन। राम्रो होस् मिलेर प्रयास गर्नेहरूलाई चाहिँ अहिले पनि समय मिलेको छ। अब बुद्ध गुण सम्वर्णना। बुद्ध गुणले स्वयं बुझेर पराईलाई पनि बुझाइदिन सक्नुहुँदछ भन्ने अर्थलाई देखाउँदछ। यहाँ दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य भन्ने 4 आर्य सत्यलाई निम्न प्रकारले बुझ्नु पर्दछ। दुःख सत्य। दुःख हुने सच्चा सही सत्य। शरीर रूप खण्ड र चित्त चैतसिक भन्ने नाम खण्डहरू जम्मा भइरहेकोलाई खण्ड शरीर भन्दछ। यो खण्ड दुःखको डल्लो दुःख भन्ने सत्य हो, दुःख हुने सत्य हो। यो शरीर खण्ड भएर नै खान लाउन बस्न खोजी गरी हिँड्नु पर्दछ, वृद्ध हुनु पर्दछ, रोग लाग्दछ, मर्नु पर्दछ, जीविका चलाउनु पर्दछ। खोजी गर्दा अन्याय हुनाले 4 अपायमा परि दुःख भोग्नु पर्दछ। शोक सन्तापमा पर्नु, रुनु कराउनु पर्ने, कायिक दुःख पनि मानसिक दुःख हुनु पनि धेरै कष्ट सहनु पर्दछ। झेल परि शरममा पर्नु परेर निष्फल हुनु पर्दछ। अति धेरै धन सम्पत्ति जम्मा गरिसकेर फालेर छोडेर जानु पर्दछ। छुट्टिन इच्छा नभए तापनि छुट्टिनु पर्दछ। एक क्षण सुख पाए जस्तो सोचे तापनि सुरुदेखि अन्तिमसम्म हेर्ने भने असली सुख भनी देख्न मिल्दैन। यसलाई दुःख सत्य भन्दछ। अत्यन्त सुख भनेको देवलोक ब्रह्मलोकहरूमा पनि पुग्न कोसिस गरेको बेला भएको दुःख, पुगिसकेपछि विनाश भएको बेला दुःख। देवलोकमा विनाश हुनेछ भनी पहिलेदेखि नै कसैले जानिरहेका हुनाले यतिसम्म धेरै धन सम्पत्तिलाई त्याग्नु पर्नेछ भनी पसिनाहरू गिरेर अति दुःख मिल्दछ। यसरी दुःख सही सत्य हुनाले मेरो खण्ड र सत्व प्राणीहरूको खण्ड शरीर दुःख सत्य नै हो भनी बुझ्नु पर्दछ। नम्बर 2 समुदय सत्य। समुदय सच्चा, समुदय दुःख हुने कारण, सच्चा सत्य। त्यो दुःखको मूल कारण चाहिँ तृष्णा लोभ भन्ने रुचि इच्छा चाहना सही कारण हो। दुःख सत्यमा बताएको दुःख भन्ने कुरा जति यो इच्छा चाहना कर्मलाई कारण गरेर हुँदछ। त्यो चाहना लोभले गर्दा कहिलेकाहीँ अन्याय गरी पठाएर यस लोकमा नै राजाको दण्ड सजाय मरेपछि 4 अपायमा गिर्दै अनगन्ती दुःख सजायलाई भोग गर्नु पर्दछ। संसारवट दुःखबाट मुक्त हुन नपाई बारम्बार घुम्न पर्ने चाहिँ त्यो भव जन्मलाई इच्छा चाहना गर्ने लोभ तृष्णाको मूल कारण हो। चाहना इच्छा गर्ने तृष्णा लोभ पनि धर्मले रोक्न नसकेसम्म, नियन्त्रण गर्न नसकेसम्म
आपसे आप कुनै बेला पनि पछि हट्ने छैन। कागती जति ठुलो भयो उति खट्टा भयो जस्तै, सानामा पलाएको सिङ जति ठुलो भयो उति लामो भयो जस्तै, अग्नि जति दाउरा धेरै भयो उति ज्वालो ठुलो भयो जस्तै, यो तृष्णा लोभको स्वभाव पनि जति मिल्दछ उति इच्छा बढ्दछ, जति धेरै मिल्यो उति धेरै लोभ बढ्यो। जति लोभ तृष्णा ठुला ठुला आउँदछन् त्यति ठुला ठुला दुःखहरू पनि आइपुग्ने नै छन्। मनधातु चक्रवर्ती राजाको जातक। यो कल्पको आदि जतिमा बोधिसत्व चारद्वीप सम्पूर्णलाई ऐश्वर्य गर्ने मनधातु चक्रवर्ती राजा हुनुहुँदथ्यो। एक दिन चक्र रत्नले परिषदगण घेरेर आकाश मार्गदेखि चारद्वीप सबै घुम्दै जाँदा चतुर महाराज देवलोकको धन सम्पत्ति महान भएको कारणलाई सुनेर परिवार परिषदहरू साथै चतुर महाराज देवलोकमा चढ्दा चतुर महाराज देवताले प्रधान देवताले स्वागत गरी देवलोकलाई सुम्पिदिए। त्यति बेला दैव सम्पत्तिलाई भोग गर्दा पनि तावतिंश देवलोक यो लोकभन्दा 100 गुणा ज्यादा धेरै महानताको कारण फेरि सुनेर त्रात्रिंशमा चढेर जाँदा चक्र रत्न र परिषदहरू पछि लाग्न नसकी आधा बाटादेखि मनुष्यलोक फर्केर आए। त्यसबेला एक्लै आउनुभएको मनधातु राजालाई त्रात्रिंश देवलोकमा इन्द्रले स्वयं आधा देवलोक फोरेर सुम्पिदिएका थिए। त्यो बेला मनुष्यहरूको आयु पनि अति चिरकाल भएको असङ्ख्यको बेला भएको हुनाले प्राकृतिक 36 इन्द्र बदली हुनेसम्म ती मनधातु चक्रवर्ती राजा च्युति नभई अथवा आयु खत्तम नभई दैव सम्पत्ति भोग गरी रहँदा पनि आधा देवलोक राज्य गर्दा पनि तृप्ति नहुनाले भर्खर आएका नयाँ इन्द्रलाई घात गर्ने अथवा मार्ने इच्छा दुष्ट विचार उत्पत्ति हुनाले त्यो देवलोकबाट अन्तर्ध्यान भएर मनुष्यलोक पुग्दा च्युति हुनुभएको थियो। यो जातकमा इन्द्र समूह 36 इन्द्र बदली हुने गरी दैव सम्पत्तिलाई भोग गर्न मिले तापनि सन्तुष्ट हुन नसक्ने पूरा हुन नसक्ने लोभको महानतालाई अनुमान लगाउन उचित छ। त्यसकारण तृष्णा लोभ भनेको धर्मले नियन्त्रण गर्न नसकेसम्म आपसे आप कदाचित पछि हट्ने छैन। आपसे आप कदाचित पछि हट्ने होइन। लोभ तृष्णा पछि नहटेसम्म पनि उपरोक्त दुःख समूहबाट मुक्त हुन सकिने छैन। त्यसैले रुचि इच्छा चाहना भन्ने तृष्णा लोभ चाहिँ सम्पूर्ण दुःख समूहहरूको मूल कारण साँच्चै समुदय सत्य हो भनी बुझिलिनु पर्दछ। 3. निरोध सत्य। निरोध दुःखको अन्त हुने सच्चा सत्य। ती दुःख सबैको अन्त निरोध हुने सही सत्य चाहिँ निर्वाण हो। त्यो निर्वाणको दुःख नभएको कस्तो सुख हुने होला भन्नेलाई चाहिँ निर्वाणलाई देख्न सक्ने ज्ञान मिले मात्र स्पष्ट बुझ्न सकिन्छ। श्रोतापन्नको भावमा पुग्न सके पनि निर्वाणको रहस्यलाई जान्न सकिन्छ। श्रोतापन्नहरू निर्वाणको रसलाई स्पष्ट देखि बुझिसकेर अरहन्तको भावमा पुग्न उपरोपर बढाएर कोसिस गर्दछन्। पृथकजनको भावमा पछि हट्नु पर्ने छैन। अरहन्त भएर परिनिर्वाण हुने बेलामा पनि दुःख रूप नामलाई त्याग्नु पर्नेछ भनी प्रसन्न खुसी हुँदछन्। आफूहरू जाने निर्वाणको सुख भएकोलाई ती व्यक्तिहरूको आरमणमा छर्लङ्ग बुझिसकेर प्रसन्न हुन सक्दछन्। महाप्रजापति गौतमी परिनिर्वाण प्रवेश गर्ने बेला देव मनुष्यहरू रुवाबास ठुलो भए तापनि महाप्रजापति गौतमी चाहिँ थोरै पनि पीरशोक नभई छोराछोरीहरू हो, यो बेला रुनी बेला होइन, खुसी हुने बेला हो भनी धर्मदेशना दीप रिद्धि शक्ति देखाइदिनु भएको थियो। जाति गुण सम्पत्तिले उत्तम भएर पारमी ठुलो हुनुभएको भगवान र सज्जन व्यक्तिहरू जाने राम्रो बाटोलाई हामीहरू किन पछि नलाग्ने र खुसीको साथ नबिसाइकन पारमीहरूलाई राम्ररी पुरा गरी पछि लाग्न अहिलेदेखि ठिक्क परिराखौँ। 4. मार्ग सत्य। मग्ग निर्वाण जाने राम्रो बाटो सच्चा सत्य। सम्मा दिट्ठी राम्रो ज्ञान प्रज्ञा। सम्मा सङ्कल्प राम्रो सोच विचार। सम्मा वाचा राम्रो वचनलाई बोल्ने। सम्मा कम्मन्त राम्रो कर्मलाई गर्ने। सम्मा आजीव राम्रो जीविका चलाउने। सम्मा वायाम राम्रो कोसिस गर्ने। सम्मा सती राम्रो स्मरण गर्ने।
सम्मा समाधि राम्रो एकाग्र हुने, दोषरहित भई कुशल क्रियासित सम्बन्ध भएकोलाई मात्र राम्रो भनेको हो। भगवानको भित्री सन्तानमा पूर्वे अननुसुतेषु धम्मेषु चक्षुम उदपादि ज्ञानम उदपादि पञ्या उदपादि विज्जा उदपादि आलोक उदपादि भन्ने धर्मचक्र अनुसार भगवान नहुँदै पहिला सुन्दा पनि नसुनिएको यो चार आर्य सत्य धर्महरूमा देख्न बुझ्न सक्ने प्रज्ञा विद्या उज्यालो भन्ने ज्ञान चक्षु भगवान हुने बेला विद्यमान भई उत्पत्ति भएर आयो। चार आर्य सत्यलाई स्वयंदेखि बुझिसकेपछि त्रिभुवनमा भएका विनीय प्राणीहरूलाई पनि आफूले जस्तै जान्नको निम्ति देशना गर्नुभयो। अभिप्रेरणा। दुःख ज्यादा संसारबाट मुक्त भई निर्वाण पुग्न लोभ तृष्णालाई एक एक गरी हटाउँदै अष्टाङ्गिक मार्ग भन्ने महासुमार्गलाई नै पछि लाग्ने हुन सती धर्मलाई राम्रो राखी कोसिस प्रयास गर्न उचित छ। त्यसरी प्रयास गर्दा साँच्चै जङ्गल निस्किन नसके तापनि घरमा प्रयोग गर्ने मार्गहरूलाई कोसिस गरौँ। घर प्रयोग अष्टाङ्गिक मार्ग। सम्मादिठी। कुनै काम कृत्यमा पनि गरे जति राम्रो नराम्रो कर्महरू नै मेरो भित्री सन्तानमा रहेको हुन्छ। भविष्यमा मौका पाए अनुसार राम्रो फल नराम्रो फललाई भेट भएर भोग गर्नुपर्दछ भनी कर्म र कर्मको फललाई बुझ्ने ज्ञान हुनुपर्दछ। कहिलेकाहीँ चाहिँ नामरूप दुवै जम्मा भई मान्छे भनिएको खण्ड शरीरको अति ज्यादा दुःखसित भिन्न नभएकोलाई विचार गरेर खण्ड शरीरमा दोष देख्ने गरी विपश्यना ज्ञान हुनुपर्दछ। सम्मा सङ्कल्प। आफ्नो लागि होस् पराईको लागि होस् चित्त ठुलो राखी दोषरहित भई धेरै फल हुने विचारलाई नै चिन्तन गर्नुपर्दछ। पराई विनाश भएर जाने विचार दुःख भएर जाने विचारहरूलाई विचार गर्नु हुँदैन। मैत्री करुणा राखी दया रक्षा गर्नुपर्दछ। कहिलेकाहीँ चाहिँ मान्छेको काम धन्दालाई छोडेर उचित जग्गामा लामो उपसद व्रत लिई एकान्त धर्म आचरण गर्छु भनी विचार गर्नुपर्दछ। सम्मा वाचा। आफूमा होस् अथवा पराईमा होस् धेरै फल हुने कुरालाई मात्र बोल्नु पर्दछ। झुटा शब्द खस्रा शब्द जिस्काउने गिजाउने शब्द र लडाइँ गराइदिने शब्दहरूलाई बोल्न नपरोस्। सुत्ने बेला उठ्ने बेला आफूले पढेर राखेको भगवानको मुख र बिन्दबाट निक्लेको धर्म कुराहरूलाई उच्चारण पाठ गर्न सक्ने भए अझ राम्रो हुँदछ। सम्मा कम्मन्त। आफूमा होस् वा पराईमा होस् सफल हुने कर्महरूलाई नै यो खण्ड शरीरले गर्न परोस्। घात गर्ने चोर्ने आदि शरीरसित सम्बन्ध हुने नराम्रो कर्महरूलाई गर्न नपरोस्। सुत्ने बेला उठ्ने बेलामा भगवानको काम कलश फेर्ने पानी चढाउने इत्यादिलाई नित्य गर्नुपर्ने हुनुपर्दछ। सम्मा आजीव। आफ्नो जीविका चलाउनको लागि सामान वस्तु खोज्दा दोषरहित हुनुपर्दछ। पराईको आँसु झरेर मात्र आफ्नो पेट पुरा हुने कामलाई आजीवन दूर हुनुपर्दछ। सकिन्छ भने किनबेचमा व्यापारमा गरिब दुखीहरूलाई सकेसम्म करुणा राख्नुपर्दछ। सम्मा व्यायाम। धन सम्पत्ति खोज्दा होस् अथवा कुशल काममा होस् वीर्य कोसिस सधैँ हुनुपर्दछ। लौकिक व्यापारमा होस् अथवा परलौकिक वृद्धि हुने काममा होस् मार्ग फल निर्वाण मिल्ने जरुरी काममा होस् ढुक्क भएर कर्मको खेल हो कर्मले नै डोराउनेछ भनी एक कर्मप्रति भरोसा गरेर मिल्न सक्ने दस्तुर छैन। आउँदै गरेको पानीलाई नालो बनाइदिनु भने जस्तै वीर्य भन्ने कोसिसले सहायता दिए मात्र पूर्वका कर्महरू मौका पाउनेछन् र उचित फललाई दिँदछन्। सम्मा सती। सधैँ गरिरहने कुशल कर्मलाई भुल्नु हुँदैन। हरदम होसमा हुनुपर्दछ। मर्ने बेलासम्म कुशल कर्मलाई स्मरण भई रह्यो भने राम्रो गतिले अवश्य मिल्न सक्दछ। मर्ने बेलामा मरणानुस्मृति होस्। मर्ने बेला कुशल कर्ममा स्मरण भई रहनु पर्दछ। सम्मा सती। सम्मा समाधि। चित्तलाई ठिक राख्नको निम्ति एकाग्रता बनाउनु पर्दछ। बोली वचनलाई पनि सोच विचार होस्। बोली वचनलाई पनि सोच विचार ख्याल राखी धैर्यताले बोल्नु पर्दछ। अनुहारलाई राखाई शरीरको उड्ब शान्त धैर्यताले बसेमा देख्ने सबैले पूजन गर्दै श्री शोभायमान बढी मैत्री प्रेम लाग्दो हुँदै आउँदछ।
बुद्धानुස්සति अष्टाङ्गिक मार्ग। कुलपुत्र कुलपुत्री घरमा ठुलाठाला एकजनाले भगवानलाई कलश पानीहरूले खुसीको साथ प्रसन्न भई पूजा ढोग गर्दैछ भने त्यो बेला त्यो सज्जन व्यक्तिको हृदयमा निर्वाण पुग्ने राम्रो अष्टाङ्गिक मार्ग प्रवेश भइरहेको निम्न प्रकारले बुझ्नु पर्दछ। सम्मादिट्ठी भगवानले प्राणीहरूमाथि महाकरुणा ठुलो हुनाले 4 असङ्ख्य 1 लाख कल्पसम्म कसैले गर्न नसक्ने 10 पारमीलाई पूर्ण भर्ती गर्नुभयो र बोधिज्ञान लाभ भएपछि विश्राम नगरी 45 वर्षसम्म सधर्मलाई देशना अनुशासन गर्नुभयो। मैले ती सधर्महरूलाई सुन्न पाएको कारणले नराम्रो अकुशललाई हटाई राम्रो कुशल कर्महरूलाई गर्न जाने। भगवानको धर्मले गर्दा 4 अपायबाट मुक्त भए राम्रो भव र निर्वाणलाई साँच्चै पाउनेछु। भगवान मेरा उपकारी सही हुनुहुँदछ। मेरा उपकारीलाई उद्देश्य गरेर मैले पानी फुलहरू दान पूजा गरिरहेछु। यसरी मनमा ज्ञान भइरहेकोलाई सम्मादिट्ठी मार्ग बन्दछ। यो बेला सम्मादिट्ठी मार्ग भइरहेको छ। सम्मा सङ्कल्प आदि उपरोक्त मुताबिक नै भगवानको उपकार गुणहरूलाई चिन्तन गरिरहने आफ्नो चित्तमा सम्मा सङ्कल्प मार्ग भएको छ। भगवानको गुणहरूलाई उच्चारण वन्दना गरिरहेको सम्मा वाचा मार्ग भएको हो। फुल पानी धूप दीपहरूलाई शुद्ध गरी राम्रो गरिरहेको सम्मा कम्मन्त मार्ग भन्दछ। भगवानको काम गरिरहेको बेला जीविका चलाउनको लागि नराम्रो व्यापार खोजेको नहुनाले सम्मा आजीव मार्ग पनि भइरहेको छ भनी भन्न उचित छ। भगवानको कामलाई कोसिस गरिरहेको नै सम्मा वायाम मार्ग भइरहेछ। भगवानको गुण उपकारहरूलाई स्मरण गरिरहेको बुद्धानुස්සति कमठान भावना गरिरहेको सम्मा सती मार्ग भइरहेको छ। अरू कर्म कृत्यलाई स्मरण ख्याल नभई भगवानको कर्म कृत्य एउटैमा नै चित्त अटल एकाग्र भइरहने सम्मा समाधि मार्ग भइरहेछ। यसरी नै भगवानलाई ढोग वन्दना गरिरहेको बेला फुलदीप आदिले पूजा गरिरहेको बेला भगवानको आरमण गरेर बुद्धानुස්සति कमठान भावना गर्दै माला जपिरहेको बेलामा त्यो सज्जन व्यक्तिको चित्तमा अष्टाङ्गिक मार्ग प्रवेश भइरहेछ। त्यो अष्टाङ्गिक मार्ग चाहिँ निर्वाणलाई आँखाले देखे जस्तो साक्षात्कार गर्न सक्ने सुमार्ग सही नै हो। सही मार्गलाई एक नाश जाने व्यक्ति त्यो मार्ग अन्तिममा निर्वाणलाई देख्न पाउने नै छ। यो जग्गा भगवानको आरमण गरेको सुमार्गले निर्वाण देख्ने फुत्सदेव भिक्षुको जातकलाई होस राख्नु पर्दछ। फुत्सदेव जातक पहिला एक भिक्षु चैत्यको आँगनलाई झाडु बढारिसकेर शुद्ध चैत्यको आँगनमा हेर्दै जीवित हुनुभएको भगवान बुद्धलाई आरमण गर्दै प्रीति चित्त भइरह्यो। त्यो बेला मारदेवले विघ्न बाधा गर्ने इच्छा भएको हुनाले कालो बाँदरको रूप निर्माण गरी गाईको गोबरहरूलाई चैत्यको आँगनमा छर्देर भाग्यो। त्यो विथल्देको कारणले त्यो दिन विशेष ज्ञान प्राप्त गर्न आरमण गर्न सकेनन् भिक्षुले। अर्को दिनमा पनि बुढो गाईको रूपलाई फेरि विघ्न बाधा गरिदियो। तृतीय दिनमा चाहिँ अति कुरूप पुरुषको रूप लिएर विथल दिएको बेला यो किसिमको मान्छे यो स्थानमा देखेको थिएन। मारदेव होइछ कि भनी विचार गरेर सोधपुछ गर्दा मारदेव हो भनी स्वीकार गरियो। मारदेव हो भने भगवानको रूपलाई निर्माण गरेर देखाउन सक्छौ, देखाउन भनी माग गर्नाले साँच्चै मिल्दो रूप त निर्माण गर्न सक्दिन, नक्कली रूप जस्तो मात्र बताउने छु भनी भगवानको रूपलाई निर्माण गरी देखाए। त्यो बेला नक्कली भएको रूप त यतिसम्म पूज्य शोभायमानका हुनुहुँदछ। भित्री चित्तमा राग द्वेष मोह आदि फोहोर रहित भएर शुद्ध भगवान बुद्ध कतिसम्म पूज्य शोभायमानका हुनुहुँदछ होला भनी मनमा चिन्तन गर्दा अति रुचि प्रसन्न हुने प्रीति जागी। त्यो प्रीति चित्तलाई नै एउटो चित्त परिवर्तन हुनाले अनित्य धर्म एउटो चित्त निरोध हुने, एक मानिस मरे जस्तै दुःख धर्म एउटो सकिने बित्तिकै अर्को एक बिग्रिसकेको हुनाले दृढ बलियो सार तत्त्व जीव नभएको अनात्मा भनी विपස්සना कमठान हेर्नुभयो। त्यो बेला प्रीति चित्तलाई अनित्य दुःख अनात्मा भनी देखिरहे जस्तो सम्पूर्ण खण्ड शरीर पनि अनित्य दुःख अनात्मा भनी विद्यमान भइरहेको त्यो बेला अति गम्भीर
सही देख्ने बुझ्ने ज्ञान सम्मादिठी मार्ग भएको हुनाले त्यो प्रीति चित्तको अनित्य दुःख अनात्मा भएकोलाई घरिघरि स्मरण गरिरहेको सम्मा सती मार्ग, एकाग्र भइरहेको सम्मा समाधि मार्गलाई नछोडी सम्मा वायाम मार्गले क्रमैसित प्रयास गर्दा एक क्षणमा नै अरहन्त भएर निर्वाणलाई पनि साक्षात्कार गर्न सक्नुभयो। त्यसैले अहिले यी भिक्षुको गराइलाई मनस्वीकार गर्दै बुद्धानुसती कमठान मार्ग बाटोले निर्वाणमा जान सक्ने गरी प्रयास गरौँ। अभिप्रेरणा। भगवानलाई आरमण गरेर भावना गर्दा बुद्धानुसती कमठानमा विशेष ज्ञान प्राप्त भइ नसके तापनि आफ्नो चित्तलाई अति उत्तम विशेषताका भगवानको आरमणलाई राख्न मिलेको हुनाले सधैँ प्रसन्न प्रीति सोमनस्स चित्त, सधैँ प्रसन्न श्रद्धा चित्तहरू उत्पत्ति भइरही त्यो व्यक्तिको अनुहार प्रसन्न सङ्लो हुँदछ। अनुहार प्रसन्न भए जस्तै सम्पूर्ण शरीर पनि प्रसन्न हुँदछ। यसरी नै बुद्धानुसती कमठानले काया र शरीर दुवै सुखी गराइदिन सक्दछ। त्यसरी सुख भए राम्रो स्वास्थ्य पनि मिल्न सक्नाले यो पुस्तकलाई हेरेर हुन्छ अथवा नहेरी हुन्छ, घरिघरि फाल्टु समय मिले जति आफ्नो चित्तलाई भगवानको आरमणमा राख्नु पर्दछ। भगवा गुण सम्वर्णना। भगवा गुणले भाग्य ठुलो हुनु हुँदछ भन्ने अर्थलाई देखाउँदछ। भग भाग्य वा हुनु हुँदछ, ठुलो छ। अणिमा भाग्य। भगवानले निर्माण गर्न इच्छा भयो भने शरीरलाई अणु जत्रो अति सानो गरी निर्माण गरिसकेर अष्ट परिष्कारलाई भिरेर तोरीको गेडोभित्र चक्रमण हुनुहुँदछ। त्यो बेला सूक्ष्म सिसाभित्र डाइरेक्ट घरको छाया परे जस्तो भगवानलाई दर्शन गर्न मिल्दछ। नजिकमा भइरहेका व्यक्तिहरूले देख्न नसक्ने गरी पनि शरीरलाई अन्तर्ध्यान गराइदिन सक्नुहुँदछ। भगवानको पालामा ब्रह्मलोक गएर बक ब्रह्मा सहित 10,000 चक्रवालदेखि आएका ब्रह्माहरूलाई आफ्नो भगवा गुणमा प्रवेश हुने अणिमा भाग्यलाई प्रयोग गरेर महाकरुणा राखी शरीरलाई अन्तर्ध्यान गराई धर्म देशना गर्नुभयो। हेर, अब मेरो शरीरलाई हराइदिन्छु भनी त्यो जग्गामा नै हराइदिनु भएर एकैचोटि अन्तर्ध्यान हुनुभएको थियो। अन्य जग्गा पो जानुभयो कि भन्ने सोद्धछन् भनेर भवैवाहं भयं दिस्वा भवं च विभवैसिनं भवं नाविवदिं किञ्चि नन्दिन्छ न उपाधियं भन्ने गाथालाई नै उच्चारण गर्नुभयो र गाथाको अन्तिममा 10,000 जति ब्रह्माहरूले मार्ग फल प्राप्त गरेका थिए। यसरी सानो सूक्ष्म हुने गरी पनि अन्तर्ध्यान हुने गरी पनि निर्माण गर्न सक्ने भाग्यलाई अणिमा भाग्य भन्दछ। गाथाको अर्थ। अहम विनय प्राणीहरूको सही गुरु भएको म भगवानले भवे बनेर बिग्रने स्वभाव संसार बन्धनको ठुलो झेलमा भयम जरा व्याधि मरण दुःख अनेक भयलाई दिसो आइव राम्रो गरी देखेको कारणले नै भवम च काम रूप अरूप तिनै लोकलाई र विभवेसिनम भव जन्म नहुन खोजे तापनि भव सागरमा डुलेका प्राणी समूहलाई दिस्वा सबै स्वयं स्पष्ट गरी देखेर किञ्ची भवम मनुष्य देव ब्रह्मा कुनै लोकलाई पनि नाभि वधिम रुचाएर चाहना गर्दै गरिनम नन्दिन्छ मनुष्य आदि कुनै भवमा पनि आसक्त भव तृष्णलाई न उपाधियम उपादानदेखि छुटकारा भई जरैदेखि छेदन गरिदिए। मूल पण्णास चुल यमक वर्ग ब्रह्म निमन्त्रण सुत्त। लगीमा भाग्य भनेको चित्तको बेगले छिटो गरे जस्तो शरीरलाई हलुङ्गो छिटो हुने गरी निर्माण गर्न सक्ने भाग्य। झान भन्ने ध्यान प्राप्त गराएर उडेर जाने तरिका। महिमा भाग्य शरीरलाई प्राकृतिक भएको भन्दा बढी ठुलो हुने गरी निर्माण गर्न सक्ने भाग्य। ठुलो हुने गरी निर्माण गर्नुभएको तरिका। राहु भन्ने असुर देवता अति ठुला थिए। उचाइले 84,000 योजन थिए अरे। त्यति ठुला असुरले भगवानको गुण महानतालाई सुन्न पाउनाले गएर दर्शन गर्न इच्छा भए तापनि मनुष्यबाट भएका भगवानलाई मैले गएर ढोक दर्शन गरे निहुरिएर नै हेर्नुपर्नेछ भनी ठानेर ढोक दर्शन नगरी बसेछन्। गुण ठुलो हुनाले यथोचित गरी नै दर्शन गरौँला
भनी सोचेर भगवानको साथमा आइपुगेछन् र भगवानले महिमा भाग्यले ऊभन्दा ठुलो हुने गरी निर्माण गरी सुतेको रूपलाई दर्शन गर्न दिनुहुँदा त्यति अग्ला असुर देवताले बेसरी ठाडो परेर दर्शन गर्दा पनि भगवानको माथिल्लो भागको अन्तिमलाई देख्न सकेनन्। यसरी प्राकृतिक भएको भन्दा ठुलो हुने गरी निर्माण गर्न सक्ने भाग्यलाई महिमा भाग्य भन्दछ। इच्छन्तो सासप गबे चङ्कमति इतो चितो इच्छन्तो लोक धातुमी अत भावे न छादै। भगवान भाग्यका ईश्वर सर्वज्ञ भगवानले इच्छन्तो सानो आकार रूप निर्माण गर्न इच्छा भए छँदा इतो चितो छ त्यहाँ र यहाँ घुम्दा र घुम्दै चङ्कमती अष्ट परिष्कार शरीरमा भिरी चक्रमण हिँड्न सक्नुहुँदछ। इच्छन्तो ठुलो आकार रूप निर्माण गर्न इच्छा भए छँदा लोक धातुमी चक्रवाल अन्त लोक धातु कल्पमा अत भावे न ठुलो उच्चा सुनाको शरीरले छाँदै सबै जम्मा गरी एकैचोटि ढाक्दिन सक्नुहुँदछ। अब पति भाग्य जानलाई इच्छा भएको जग्गामा रोकछेक नभई क्षणभरमा नै जान पुग्न सक्ने भाग्य। भगवानले छुटकारा हुन योग्य भएको सत्व प्राणीलाई देख्नुभयो भने देवलोक ब्रह्मलोकमा नै भए पनि त्यो व्यक्तिको साथमा क्षणभरमा नै पुग्न सक्नुहुँदछ। पाकम्म भाग्य अनेक थरीका रूप आकारहरूलाई निर्माण गर्ने इच्छा भए एक क्षणमा नै सिद्धि बनाइदिन सक्ने भाग्य। भगवान कहिलेकाहीँ उत्तर द्वीपमा जानुहुँदछ र ती द्वीपवासीहरूको राजाको रूप आकार निर्माण गरेर धर्मदेशना गर्नुहुँदथ्यो। ईशिता भाग्य आफ्नो चित्तलाई पनि धेरै सत्व प्राणीहरूको चित्तलाई पनि ऐश्वर्य गर्न सक्ने भाग्य। यो ईशिता भाग्यले गर्दा नै भगवानलाई धेरै प्राणीहरूले आदर गर्दछन्। वसिता भाग्य झान भन्ने ध्यान समापत्ति अभिज्ञानलाई समापजन भन्ने डुब्न लिन हुन इच्छा भएमा प्रतीक्षा गर्न नपरिकन क्षणिकमा नै लिन गर्न सक्ने भाग्य। यथ काम वसाइता भाग्य झान भन्ने ध्यान प्राप्त गर्ने आकाश उडेर जाने आदि कुनै एक कामलाई गरिरहँदा सिद्ध गराइदिन इच्छा भएको बेला रोक्न पर्खिन नपरी सिद्धि गराइदिने इच्छा हुने साथ त्यो कार्यलाई सिद्ध गराइदिन सक्ने भाग्य। यथ काम इच्छा भएको एक क्षणमा अवसायिता सिद्ध गराइदिन सक्ने। ईश्वरीय भाग्य यी बताइएका 8वटा भाग्य धेरैले भन्ने गरिएको 6 भाग्यहरूमध्ये ईश्वरीय भाग्य नै हो। धम्म भाग्य 1500 किलेश काँटा शत्रुहरूलाई हटाएर सफाई गर्न सक्ने 4 मार्ग 4 फल निर्माण गरी 9वटा लोकोत्तर धर्महरूलाई धम्म भाग्य भन्दछ। यश भाग्य प्रख्यात फैलाइदिने गुण समाचारलाई यश भाग्य भन्दछ। भगवानको गुण प्रशंसा अरूले जस्तो परिवारहरूले नहुँदो बनाएर भएको होइन, सही भएको गुणले गर्दा आफसे आफ प्रख्यात भई मनुष्यलोकभन्दा देवलोकमा ज्यादा फैलिरहेको छ। श्री भाग्य अति ठुला पारमीका मालिक हुनु भएकोले दर्शन गरेर नअगाउने गरी अति शोभायमान भएको श्रीमङ्गललाई श्री भाग्य भन्दछ। बुद्धानुස්සति कमठान भावना गरेको बेला यो श्री भाग्य हुने रूपलाई पनि आरमण गर्न सकिन्छ। भगवानको अनुहारमा कालो आँखी भौ दुईटाको उन्नलोम भनिएको फटिक सेतो रौँ फिजार्ने हो भने हातको बाहुलाको आधा जति लामो भएर प्राकृतिकको रूपमा राख्ने हो भने सेतो चाँदीको धागोलाई बेटारेर राखे जस्तो दक्षिणतिर बेटारिँदै अति श्री शोभा भएको छ। सुनौली छालामा आँखीबौ भुत्ला दुईटाको कालो रङले गर्दा फटिक सेतो यो जीवित उन्नलोम अति स्पष्ट देखिरहेको छ। जीवित उन्नलोमको तल जतिमा दायाँ बायाँ दुवैतिरका आँखाका परेलाहरू पनि माथितिर टुप्पो नुच्केर जीवित रौँलाई ठाडो परेर दर्शन गरे जस्तो मनमा लाग्दछ। गोलो मणी लगाए जस्तै भक्क बलेर देखेको आँखाभित्र दुई आँखाको सेताको बीचमा भएको कालो गोलो चाहिँ कुमुद्र सेतो कमलको फूलभित्रबाट भमराहरू निस्किन ठिक्क परे जस्तो शोभा भएको छ।
दुई आँखाको बीचबाट तलतिर झरेको नाक चाहिँ थेप्चो नभई राम्रो निक्लेर अनुहारलाई सजाए जस्तो भएको छ। ओठ युगल रातो भई हिराको क्रम मिलाएर राखे जस्तो। दाँतको क्रमको फटिक सेतो भएकोलाई पनि हाँस्दाखेरि श्री शोभाहरू झनभन्दा झन बढेर अति शोभायमान देखिन्छ। श्री शोभायमानको मङ्गलले गर्दा देव मनुष्य ब्रह्माहरूको आँखालाई आकर्षित गरिरहे जस्तो ढोक दर्शन गरेर नअघाउने गरी भएको छ। अझै भन्नुपर्दा श्री भन्ने श्री भनेको राम्रोलाई भनेको होइन। नराम्रो भए पनि कोही चाहिँ रूप आकार मिलेको भएर होस्, उठबस बोली चाली मिलेर होस्, श्री लक्षण शोभा भएको छ भनी प्रशंसा गर्दछन्। भगवान चाहिँ प्राकृतिक रूप पनि सुन्दर छ। हिँडाइ बसाई देशना गराई इत्यादिहरूमा पनि हेरेर नअघाइने, सुनेर नअघाइने गरी श्री शोभालाई धारण गर्नुभएको छ। त्यसैले मनुष्य राजा, देवराजा, ब्रह्मा राजाहरूको परिषदको बीचमा बसेर धर्म देशना गर्ने भगवान झलझल झल्की नरम भएको मासुमाथि सङ्लो स्पष्ट स्वरलाई सजाएको जस्तो भई धेरै राजा परिषदभन्दा श्री शोभा ज्यादा भएर विशेष सुन्दर हुनुहुँदछ। सेल सूत्रबाट टिप्पण। 300 जति मानवहरूलाई पढाउँदै गरेका ब्राह्मण जातीय हुने सेल भन्ने एक गुरुजीले एक समयमा भगवानको विवरण सुनेर 300 शिष्यसहित भगवानको साथमा आइपुग्दा श्री शोभा भएको भगवानको रूप वर्णलाई देख्ने बित्तिकै यतिसम्म श्री शोभा हुनुभएको हजुरले बिच्छु लगाई बसेर के फाइदा छ र? 4 द्वीपलाई ऐश्वर्य गर्न सक्ने चक्रवर्ती राजा हुने रूप लक्षणहरू पुरा भइरहेका छन्। त्यसैले भिक्षु भावमा नबसी गृहस्थीमा बसेर सबै राजाहरूको ढोक वन्दना पूजनीय हुने चक्रवर्ती राजा गर्नुहोस् भनी बिन्ती चढाएका थिए। सुत्त निपात महावग्ग सेलसुत्त। यी आँखाले राम्रा चिजहरूलाई हेर्दा नराम्रा मनहरू बढेर फल धेरै नभए तापनि भगवानको शोभायमान भएको आरमणलाई ढोक दर्शन गर्दा राम्रा चित्तहरू बढ्नाले फल धेरै हुँदछ। यतिसम्म ठुलो श्रीमङ्गल हुनुभएको भगवानलाई हामीले ढोक दर्शन गर्न नपाएकोमा धेरै अफसोसको कुरा हो। अब काम भाग्य। भगवानको इच्छा भए जति बिल्कुल सबै सिद्धि हुन सक्नेलाई काम भाग्य भन्दछ। भगवानले बुद्धत्व प्राप्त गरेर सत प्राणीहरूलाई छुटकारा गराइदिन प्रार्थना गर्नुभयो र त्यो प्रार्थना गरे मुताबिक पुरा भयो। पयत्त भाग्य 6 को ठुलो कोसिस वीर्यलाई पयत्त भाग्य भन्दछ। दिनरात विश्राम गर्ने समय नमिली विनय सत्वहरूको निम्ति अति प्रयास गर्नुहुँदछ। अब गाथा। एवं नवहि गुणैहि लोकमे किति व्यापितम् अतुलं धम्म राजानं वन्दामीतिः सादरम्। एवं नवहि गुणैहि अरहतादि 9वटा यी गुणहरूले लोकमी माथिल्लो लोक भवाग्रसम्म 3 लोकमा किति व्यापितम नाम गुण फैली जग्गा नछोडी प्रख्यात हुनु भएको। अतुलम शील समाधि प्रज्ञा ज्यादा भई अतुल्य हुई बक्सिनु भएको। धम्मराजानम त्रिलोक अग्र धर्मराजा सर्वज्ञ भगवानलाई तिही काय वचन मन 3 द्वारहरूले सादरम गौरवपूर्वक आदर भएर वन्दामी गुणलाई जपी रूपारमण गरी सनम र 2 हात जोडी वन्दना गर्दछु भगवान। 9 गुणलाई सम्बन्ध गरेर संक्षिप्त आरमण गर्ने विधि। भगवानका गुणहरूलाई आरमण गरी बुद्धानुස්සति कमठानलाई भावना गर्नमा सर्वप्रथम समाधि नमिल्दै एउटो गुणलाई नै लिएर बारम्बार आरमण गरिरहने हो भने रमाइलो भए तापनि साँगुरो उद्यानमा धेरै बेर हेर्न मन नलागे जस्तो त्यो एउटै गुणमा चित्तको क्रम रमाइलो नभई बरालिन्छ। 9 गुणलाई एक सम्बन्ध गरी घुमेर आरमण गरेको बेला मज्जाको फराकिलो भएर थरीथरीका फुल हुने ठुलो उद्यानमा रमाइलो फेरि भएर आए जस्तो भगवानको गुणलाई आरमण गर्नेहरूको चित्त पनि निरन्तर प्रसन्न खुसी आनन्द भएर अलिबेर पछि एउटो गुणमा समाधि गहिरिएर आउनेछ। त्यसकारण यस किसिमले नै भगवानको गुणहरूलाई सम्बन्ध गरेर आरमण गर्न इच्छा हुने उपासक उपासिकाहरूले सर्वप्रथम आफ्नो शीललाई पञ्चशील होस्, अष्टशील होस्,
दसशील होस्, विशेष पालन गर्नुपर्दछ र शान्त जग्गा हुनुपर्दछ। आफ्नो घरमा हो भने पनि सबैको शब्द सुनसान भएको बेला हुनुपर्दछ। साँच्चै योगी मन बनाएर आफ्नो आज्ञा सामुमा भगवान आइरहनु भए जस्तै बनाएर आरमण गर्नुपर्दछ। अरहम सम्मा सम्बुद्धो विज्ज चरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरुष धम्म सारथी सथा देव मनुष्यानम बुद्धो भगवान। त्यहाँसम्म विशेष गुणले सम्पन्न हुनुभएको भगवानलाई शरण पर्नु पाएकोमा आफूहरूको पूर्व कर्म राम्रो भएर नै हो। ती भगवानको गुणहरूलाई आरमण गरिरहनु, स्मरण गरिरहनु नै चित्त सुख शान्त हुन पाउँदछ। भगवानलाई उद्देश्य गरी दान पूजा गरिरहे जति ठुलो फल हुने कारण हो। ती भगवानका गुणहरूलाई आरमण गर्न पाएमा आफ्नो भित्री सन्तानमा क्लेश फोहोर धमिलो दूर गराइदिएर कुशल चित्तहरू धेरै हुन सक्दछन् र बारम्बार आरमण गरिरहेमा क्लेशहरू कम्ती भन्दा कम्ती हुँदै जानेछन्। फुर्सद हुने अवकाश नमिलेका गृहस्थीहरू चाहिँ कामधन्दा भ्याएर फुर्सद भएको समय लिएर शुद्ध वस्त्र लगाएर भगवानको आज्ञा होस् अथवा सुनसान कमरामा होस् सावधान भई बसेर भगवानका गुणहरूलाई बारम्बार जप्नु पर्दछ, आरमण गर्नुपर्दछ। आरमण गर्न मेसो आएन भने पनि समय मिलेको बेला 9 गुणलाई सम्बन्ध गरेर आरमण गर्ने तरिकालाई हेरेर पढिरहनु पर्दछ। त्यो समय पनि फुर्सद मिलेन भने एउटै गुणलाई मनमा लिएर काम गर्दै आरमण गरिरहने हो भने यो लोक र परलोक दुवै लोक धेरै फललाई प्राप्त गर्न सकिन्छ। गुणलाई आरमण गरेर फल प्राप्त भएको महेशी सलौको जातक बगाम्पी पुगान भन्छ नि। यो शब्द अपभ्रंश हुँदै आएको हो। पहिले यसलाई के भन्थ्यो भन्दा पूर्णग्राम भन्थ्यो, पालीबाट पुण्यगाम, अपभ्रंश हुँदै पुगान भएको बगाम। पुगान नरसिंहपते राजाकी सलौं भन्ने महेशी दोषरहित भई राम्रो लक्षण बेशले सम्पन्न हुनाले महेशीहरूमध्ये एक माननीय महेशी थिइन्। ती राजाले ग्रीष्म ऋतुको बेला ऐरावती नदीको तीरमा बस्ने महल बनाएर महेशी परिवारहरूसित सँगै पानी खेल्ने गर्दथे। एक दफा महेशी सलौंलाई जिस्काउने इच्छाले मुखमा कपाल सबैतिर पानीले छेपिदिएर भिजाइदिए। सलौं महेशीले पनि जिस्काएकोलाई दोष सम्झिएर इख राखेर स्त्रीको धर्मतानुकूल सानो दोषले ठुलो गरी मनमा दुखाएको हुनाले राजाको भोजनमा जहर हालेर पठाइन्। राजाले पनि आफूले नखाँदै कुत्तालाई खिलाउन लगाउँदा एक क्षणमा नै कुत्ता मरेको देखि भोजनको प्रबन्ध पार्नेलाई जाँच गर्दा सलौं महेशी माथि दोष पर्यो। महेशीलाई फेरि सोधखोज गर्दा आफूलाई सबै शरीर भिज्ने गरी पानी छेपी शर्म पार्दिनाले चित्त दुखेको हुनाले भनी प्राणघात गर्ने काम गरेको हुँ भनिन्। नडराई जवाब फर्काइदिन्। राजाहरूको क्रोध समय नपर्खी सोच विचार नगरी आफ्नी माननीय महेशीलाई पनि हिसाब नराखी विश्वकर्मलाई फलामको ताबालाई बनाउन लगाई आगामा रातो धब्धब बनाएर त्यसै माथि राखेर मार्न हुकुम दिए। महेशीले पनि विश्वकर्मलाई सुन चाँदी धेरै घुस खिलाएर फलामको मालक बनाउन 1 हप्ता ढिलो गराउन लगाइन् र धर्मदेशना सुन्दै दिनरात शीललाई पालन गर्दै 7 दिनसम्म भगवानका गुण धर्म गुण सङ्ग गुणहरूलाई जप आरमण गरी बस्दै 7 दिन पुग्दा धपधप रातो भएको आगाको मालक माथि नडराई चढ्दा अति शीतल सुगन्ध गोसित चन्दनलाई हालिदिए झैँ एकासी आगो निभेर गयो। यस्तै मुताबिक त्रिरत्नको गुणहरूलाई आरमण गरी जपिराख्नाले 3 चोटिसम्म घरिघरि आगो निभेर गएछ। त्यसपछि उनले सुख मिल्ने अवकाश यदि नभएमा एक क्षणमा नै यो शरीर जलेर जाओस् भनी अधिष्ठान गरेको बेलामा उतिखेर नै बिलाएर गएकी थिइन्। ज्ञातव्य माथिको भनाइ अनुसारले भगवानसँग सम्बन्ध भएर जान्न बुझ्नुपर्ने कुराहरूलाई योग्य अनुकूल बुझियो होला। भगवानलाई उद्देश्य गरेर पिण्ड पानी फूल दीप धूप इत्यादिहरूलाई पूजन गर्दा देखावटको भावले नगरी प्रतिमा चैत्यलाई पूजा गर्दा साँच्चै जीवित हुनुभएको भगवानलाई दान पूजा गरे जस्तै मनमा लिएर पूजा गर्नुपर्दछ।
भिक्षापिण्ड मध्याह्न पछि दान गर्नु हुँदैन। त्यस्तै काँचा फल चढाउने बोक्रेसित अनादर गरेर दान गर्नु हुँदैन। भिक्षुलाई निमन्त्रणा गरेर दान गरे झैँ बोक्रा गेडा फालेर पात्रभित्र तरकारी चटनी इत्यादि हालेर आदरपूर्वक समयमा नै दान गरिसकेपछि विकाल नहुँदै सबै निकाली सक्नु पर्दछ र नित्य वयावच्च कारकले ग्रहण गर्न सकिन्छ। नित्य वयावच्च कारक नभए पनि खाएर वयावच्च गरे दोष लाग्दैन। त्यस्तै अँध्यारो नभए दियो बाल्नु पनि उचित छैन होला जस्तो लाग्दछ। बुद्ध गुण सम्बन्ध आज यतिमै शेष राखौँ।